तपाईलाई बुझ्न सहज गराउने हिसाबले हामीले कक्षाहरुमा बढी फोकस गर्छौं र अब सार्वजनिक अन्तर्राष्ट्रिय कानून अब अन्तर्राष्ट्रिय कानूनमा चाहिँ सार्वजनिक अन्तर्राष्ट्रिय कानून नै तपाईहरुको छ भनिसकेपछि म विषय प्रवेश गर्न चाहन्छु। अब इन्टरनेशनल ल अन्तर्राष्ट्रिय कानून यो चाहिँ जेरेमी बेन्थमले 1780 हैन 1780 मा चाहिँ यो फर्स्ट टाइम युज गर्नुभएको भन्छ। तर अन्तर्राष्ट्रिय कानूनको पिता भनेर चाहिँ हामीले ह्युगो ग्रोटियसलाई नै मान्छौं। अहिले तल थोरै पढ्नु पनि पर्ने हुन्छ। तर यो इन्टरनेशनल ल भन्ने चाहिँ यो शब्द जुन चाहिँ छ यो जेरेमी बेन्थम इन 1780 भन्छ। अब टेक्स्चुअली शाब्दिक हिसाबले चाहिँ इन्टरनेशनल ल हैन इज द बडी अफ रुल्स भनेको चाहिँ नियमहरुको संग्रह हो फ्लोइङ फ्रम फर्मल इन्याक्टमेन्ट अर फ्रम कस्टम। यो दुईवटा कुरा छ भन्छ। एउटा फर्मल इन्याक्टमेन्ट भनेको चाहिँ संहिताबद्ध जुन चाहिँ औपचारिक हिसाबले दस्तावेजहरुमा आधारित छ भन्छ। जस्तो अन्तर्राष्ट्रिय कानूनमा हामीले चाहिँ धेरै सन्धिहरु पढ्छौं पछि हैन विभिन्न देशहरु बीच भएका सन्धिहरु बहुपक्षीय सन्धिहरु हैन अब सन्धिहरु पढ्छौं। त्यसमा फर्मल इन्याक्टमेन्ट्स अर फ्रम कस्टम्स भनेको चाहिँ विभिन्न देश बीच भएका यो चाहिँ देश बीचको सम्बन्धको विकास धेरै पुरानो हो हैन धेरै पुरानो हो। त्यो पुरानोमा चाहिँ उनीहरुले चाहिँ विभिन्न के गरेको हुन्छ भन्दा प्रथाहरु जुन चाहिँ प्रथाहरु कस्टम्सहरु जस्तो चाहिँ अहिले हामीले डिप्लोमेटिक रिलेसन्सहरु कति देख्छौं देश बीचको यो प्रथा धेरै पहिलेदेखि नै देश बीचमा आफै सुरुवात हुँदै आएको थियो। तसर्थ चाहिँ फ्रम कस्टम्स प्रिटेनिङ टु द रिलेसन्स बिट्विन पोलिटिकल स्टेट्स भनेको चाहिँ राजनीतिक राज्यहरु बीचको चाहिँ राजनीतिक सम्बन्धहरुलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसले चाहिँ एउटा के नियमन गर्ने अथवा त्यसलाई चाहिँ रेगुलेट गर्ने हिसाबले जस्तो चाहिँ प्रथाहरुको विकास भएको छ। अब टेक्स्चुअली भनेको चाहिँ इन्टरनेशनल ल भनेको चाहिँ अन्तर्राष्ट्रिय कानून भनेपछि विभिन्न राज्यहरु बीचको सम्बन्ध एउटा चाहिँ सुमधुर बनाउनलाई हैन प्रयोग भएका त्यस्ता औपचारिक दस्तावेजहरु पनि हुन सक्छन् जस्तो प्रथाहरु पनि हुन सक्छन् भन्ने एउटा टेक्स्चुअल इन्टरप्रिटेसन यसमा दिन सकिन्छ। र मेन भनेको यो अन्तर्राष्ट्रिय कानूनलाई चाहिँ दुईवटा दृष्टिकोण छन् यसमा। एउटा ट्रेडिसनल भ्यू भन्छ हैन अर्को चाहिँ मोडर्न भ्यू भन्छ। यो ट्रेडिसनल भ्यू र मोडर्न भ्यू किन भनिएको भन्दाखेरि पहिला अन्तर्राष्ट्रिय कानूनलाई राज्य बीचको सम्बन्धको एउटा परिधिमा मात्र हामीले व्याख्या गर्ने गरिन्थ्यो। त्यही भएर त्यतिखेर डिफाइन कसरी गरिन्थ्यो भन्दाखेरि इन्टरनेशनल ल इज द ल दैट गभर्न्स द रिलेसन बिट्विन स्टेट्स एमंग्स इच अदर भनेको राज्य बीचको सम्बन्ध राज्य बीचको सम्बन्ध मात्र अन्तर्राष्ट्रिय कानूनको क्षेत्र पर्छ भन्ने एउटा चाहिँ हाम्रो विश्वास थियो। अथवा त्यतिखेरका स्कलर्सहरुले हामीलाई त्यसरी चाहिँ भन्नुहुन्थ्यो र उहाँहरुको अध्ययन पनि त्यही हिसाबले हुन्थ्यो। राज्य बीचको सम्बन्धलाई कसरी सुमधुर बनाउन सकिन्छ कसरी चाहिँ गभर्न गर्न सकिन्छ भन्ने विषयवस्तु अन्तर्राष्ट्रिय कानूनको क्षेत्र पर्थ्यो भने मोडर्न भ्यूमा चाहिँ के भन्छ भन्दाखेरि अ बडी अफ रुल्स दैट गभर्न्स रिलेसन बिट्विन स्टेट्स राज्य त भइहाल्यो राज्य प्राथमिक विषय नै भयो भने फंक्शनिङ अफ इन्टरनेशनल इन्स्टिट्युसन्स अर्गनाइजेसन्स पनि यसमा लागेको जस्तो अन्तर्राष्ट्रिय संगठनहरु छन् संयुक्त राष्ट्र संघदेखि लिएर विभिन्न गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी र अन्तर सरकारी संस्थाहरु जुन चाहिँ तपाईहरुले दुई तरिकाको हुन्छ हैन एन्ड राइट एन्ड ड्युटीज अफ इन्डिभिजुअल्स भने चाहिँ व्यक्तिसम्मको सम्बन्धलाई पनि लिएको छ हैन। अहिलेको अन्तर्राष्ट्रिय कानूनले व्यक्तिलाई पनि विषयको रूपमा लिएको छ। हामी तल विषयमा नि पढ्छौं तर जस्ट के तपाईहरुले अहिले चाहिँ बुझ्नुपर्ने एउटा भ्यू के रहेछ एउटा परम्परागत हिसाबले चाहिँ अन्तर्राष्ट्रिय कानूनलाई राज्य बीचको सम्बन्धको रूपमा मात्र व्याख्या गरिन्थ्यो हैन। राज्य बीचको सम्बन्धलाई कसरी हामीले एउटा सुमधुर बनाउन सकिन्छ कसरी गभर्न गर्न सकिन्छ उनीहरु बीच आउने द्वन्द्वहरुको कसरी समाधान गर्न सकिन्छ। त प्रारम्भिक रूपमा भन्दाखेरि त यो अन्तर्राष्ट्रिय कानूनको विकासको चरणमा हामीले जुन चाहिँ अझ प्राथमिक भन्दा एउटा जुन चाहिँ औपचारिक चरणमा हेर्दाखेरि चाहिँ युद्धहरुको अन्त्य कसरी गर्न सकिन्छ विवादहरुको अन्त्य कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुबाट सुरु भएको थियो। तसर्थ चाहिँ सुरुमा हैन एउटा चाहिँ ट्रेडिसनल भनेको चाहिँ परम्परागत हिसाबले हेर्दाखेरि चाहिँ राज्य बीचको सम्बन्ध थियो। तर पछि के भन्दा राज्यहरु बीच मिलेर विभिन्न संगठनहरु बनाउने प्रचलनहरु गयो हैन। अनि त्यसपछि र अन्तर्राष्ट्रिय समुदायको एक्टरको रूपमा अन्तर्राष्ट्रिय संगठनहरु जस्तो संयुक्त राष्ट्र संघ जस्ता रेड क्रस जस्ता धेरै अन्तर्राष्ट्रिय संगठनहरुको उदय भयो र उनीहरुको र राज्यहरु बीचको पनि सम्बन्धको एउटा आयामहरु अन्तर्राष्ट्रिय तपाईको अन्तर्राष्ट्रिय समुदायमा थपियो। त्यस्तै व्यक्तिको कुराहरु पनि अहिले ल्याइएको छ जस्तो चाहिँ अब हामीले पछि पढ्छौं व्यक्तिलाई पनि अन्तर्राष्ट्रिय कानूनको एउटा चाहिँ तपाईको विषयको रूपमा हामीले पढ्छौं। अब यसमा मैले तपाईलाई धेरै लामो जान चाहन्न परिभाषामा मैले एउटा ट्रेडिसनल भ्यू नियम भन्ने एउटा विद्वान हुन्छ तपाईले पनि परीक्षामा लेख्दाखेरि यो सकेसम्म यसरी विद्वानहरुको हैन इंग्लिशमा लेख्नेले इंग्लिशमै नेपालीमा लेख्ने नेपालीमै सकेसम्म खोजेर हैन
र अन्तर्राष्ट्रिय कानुनमा हामीले प्राय अपनियम जे स्टार हैन यस्तो विधानहरूलाई बढी फोकस गर्ने गर्छौं तपाईले किताबहरुमा के भेट्नुहुन्छ तर मैले दुईटा लिएको छु एउटा चाहिँ अकर्डिङ टु प्रोफेसर एल अपनियम उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ल अफ नेशन्स भनेको छ है कस्तो भन्दा इन्टरनेशनल ललाई ल अफ नेशन्स भन्ने एउटा शब्दावलीले पनि सम्बोधन गर्ने गरेको थियो Law of nations or international law is the name for the body of customary. अघि पनि customary को कुरा आएको थियो. The body of customary and conventional rules भनेको छ. Customary भनेको चाहिँ प्रथाजनित भन्न खोजेको हैन. प्रथाजनित नियमहरु जुन चाहिँ राज्य बीचको चाहिँ सम्बन्धहरु आफै प्रथाहरुले नै आफै निर्माणहरु हुँदै गएका थिए ती प्रथाको कुरा छ भने कन्भेन्सनल रुल भनेको चाहिँ जुन चाहिँ सन्धिहरु गर्दाखेरि कन्भेन्सन भनेको चाहिँ सन्धिलाई बुझिन्छ कन्भेन्सनल रुल्स व्हिच आर कन्सिडर्ड लीगली बाइन्डिङ भनेको चाहिँ जो राष्ट्रहरु बीच चाहिँ सहमति भएको छ उनीहरुले चाहिँ कानुनी हिसाबले बन्धन योग्य अथवा बन्धन हुने हिसाबले बाँधिने हिसाबले लीगली बाइन्डिङ बाइ द सिभिलाइज्ड स्टेट्स भनेको छ पहिला यो एउटा ठूलो डिबेट पनि थियो अन्तर्राष्ट्रिय कानुनमा यो सिभिलाइज्ड स्टेट्स किन राखियो भन्ने कुरा सिभिलाइज्ड स्टेट्स भन्ने शब्द अब के भन्दाखेरि यो एकाडेमिक हिसाबले प्राक्टिकल हिसाबले यस्ता कुराहरु चाहिँ अलिकति त्यस्तै देशहरुबाट आयो ती देशका स्कलर्सहरुबाट चाहिँ उच्चारण भएको नामले अब सिभिलाइज्ड स्टेट्स इन देयर इंटरकोर्स विथ इच अदर भनेको छ हैन अब यसलाई चाहिँ तपाईले बुझ्दाखेरि सिभिलाइज्ड स्टेट्स भनेर राखेको छ हैन अब यसलाई कस्तोलाई सिभिलाइज्ड स्टेट्स भन्ने नभन्नेतिर जानु पर्दैन तर यसमा चाहिँ बेसिकली हामी हेर्नु पर्ने चाहिँ के भन्दाखेरि अब यसमा यो ओपिनियनले फोकस केलाई गर्नु भएको छ भन्दाखेरि राज्य बीचको चाहिँ अन्तर सम्बन्धको क्रममा विकास भएका प्रथाजनित कानुन तथा सन्धिहरु नै अन्तर्राष्ट्रिय कानुन हो भनेर चाहिँ उहाँले यहाँ दुईटा कुरा फोकस गर्नुभएको छ एउटा चाहिँ राज्य बीचको सम्बन्ध र अर्को चाहिँ नेम अफ बडी अफ कस्टमरी भनेको चाहिँ प्रथाजनित नियमहरु हैन र अर्को चाहिँ सन्धिको कुराहरु गर्नुभएको छ अब अर्को स्टार्क भन्ने हुन्छ उहाँले चाहिँ अलिकति मोडर्निस्ट एप्रोच राख्नुहुन्छ उहाँको एउटा जे स्टार्कको चाहिँ तपाईलाई अन्तर्राष्ट्रिय कानुन सम्बन्धी अंग्रेजीमा राम्रो किताब चाहिएको छ भने उहाँको साउथ एसिया एडिसन पनि राम्रो बुक छ अलिकति सानो पनि छ हैन तपाईले त्यसबाट पनि तपाईलाई अन्तर्राष्ट्रिय कानुनको केही अलिकति ज्ञान दिन्छु भनेर कसैले चाहिएको छ भने हजुरले यो किताब किन्न सक्नुहुन्छ हैन उहाँले के भन्नुहुन्छ भन्दाखेरि इन्टरनेशनल ल मे बी डिफाइन्ड एज द बडी अफ ल व्हिच इज कम्पोज्ड फर इट्स ग्रेटर पार्ट अफ द प्रिन्सिपल्स एन्ड रुल्स अफ कन्डक्ट हैन यहाँबाट सुन्छ which states feel themselves bound to observe and therefore to commonly observe in their relations with each other and राज्यहरुले महसुस गरे एक अर्काको सम्बन्धलाई चाहिँ हामीले सुमधुर बनाउनु पर्छ त्यही भएर हामी चाहिँ कुनै एउटा चाहिँ हामी भन्दा पनि माथि किन राज्यहरु सोभरिन हुन्छन् सबै हामी सार्वजनिक सत्ता सम्पन्न हौ तर पनि हामी बीचको सम्बन्धलाई कुनै न कुनै मापदण्ड बनाएर हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ राज्यहरुले चाहिँ त्यो कुरा महसुस गरेर कुनै कुरा आफ्नो सम्बन्धहरुलाई विकास गर्ने थप चाहिँ एउटा विकास गर्ने एउटा त्यस्तो सोच राखेर चाहिँ राज्यहरुले बनाउँछन् हैन अनि which also includes के पनि भन्छ भन्दा the rule of law relating to functioning of international institution organization भनेको चाहिँ राज्य मिलेर बन्ने विभिन्न अन्तर्राष्ट्रिय संगठनहरुको फंक्सनिङलाई बनाउने नियमहरु पनि अन्तर्राष्ट्रिय कानुन हो भनेर चाहिँ स्टार्कले भन्नुभएको छ भनिसकेपछि यसमा मोडर्निस्ट एप्रोच आयो देयर रिलेशन्स विथ इच अदर हैन अन्तर्राष्ट्रिय संगठनहरुकै सम्बन्धको कुरा हुन्छ एन्ड देयर रिलेशन्स विथ स्टेट्स एन्ड इन्डिभिजुअल्स भनेको छ हैन अनि सर्टेन रुल्स अफ ल रिलेटेड टु इन्डिभिजुअल्स एन्ड नन स्टेट एन्टिटीज सो फार एज द राइट्स एन्ड ड्युटीज अफ सच इन्डिभिजुअल्स एन्ड नन स्टेट एन्टिटीज आर द कन्सर्न अफ द इंटरनेशनल कम्युनिटी यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ के गर्यो भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय समुदाय भन्नाले चाहिँ राज्य बीच नै अन्तर्राष्ट्रिय समुदाय बन्छ भन्ने चाहिँ पुरानो एउटा सोच थियो भने अबको नयाँ आधुनिक सोचमा चाहिँ नन स्टेट एन्टिटीज भनेको छ गैर राज्य भनेको चाहिँ राज्य भन्दा अरु रहेका बाहेकका संस्थाहरु जस्तो चाहिँ अन्तर्राष्ट्रिय संगठनहरु व्यक्तिको कुरालाई पनि यहाँ स्टार्कले जोड्नु भएको छ तसर्थ तपाईले दुईटा डेफिनेसन चाहिँ एक्जाममा लेख्नु पर्ने हुन्छ डेफिनेसन लेख्दा स्टेट्सको रिलेसनशिप मात्र होइन मोडर्न एप्रोचमा चाहिँ नन स्टेट एक्टर्सहरुमा चाहिँ जस्तो अन्तर्राष्ट्रिय संगठनहरु र व्यक्तिहरुलाई पनि राख्नु भएको छ भन्ने कुरा है अब यसमा म धेरै परिभाषामा जान चाहन्न अब हैन किनभने तपाईले केही त्यस्तो कन्फ्युजन छन् भने तपाईले मैले तपाईलाई प्रश्न सोध्ने दिन्छु मलाई लाग्छ यसमा तपाईहरुको दुईटा कुरा भयो एउटा मोडर्निस्ट के एउटा परम्परागत हिसाबले चाहिँ राज्य बीचको सम्बन्धको कुरो थियो र चाहिँ आधुनिक हिसाबले हेर्दाखेरि चाहिँ राज्य मात्र नभएर राज्य भन्दा माथिका राज्य मिलेर बनेका अन्तर्राष्ट्रिय संगठनहरु बीचको सम्बन्धको कुरो पनि र चाहिँ व्यक्ति समग्र कुरालाई पनि किन भन्दाखेरि अहिले जस्तो यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो चाहिँ विभिन्न आतंकवादी संगठनहरु विकास भएको छ उनीहरुले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई जस्तो बिन लादेनहरु हुनुहुन्थ्यो थिए हैन
अब यस्तो अन्तर्राष्ट्रिय समुदायलाई नै उनीहरूले चाहिँ के गर्न सक्छन् त बेला बखत चाहिँ उनीहरूले चाहिँ च्यालेन्ज गरिरहेका हुन्छन् अन्तर्राष्ट्रिय शान्ति अमन चलनलाई पनि गरिरहेका हुन्छन् र उनीहरूलाई पनि अन्तर्राष्ट्रिय कानुनले चाहिँ इन्डिभिजुअली रेस्पोन्सिबल जस्तो राज्य बीच भन्दा अन्तर्राष्ट्रिय कानुनले राज्यलाई मात्र छुन सक्यो तर हामीले व्यक्तिसम्म गयो भनेखेरि कुनै व्यक्तिले सञ्चालन गरेका जुन चाहिँ जसलाई चाहिँ मान्यता दिन नमिल्ने संस्थाहरू हुन सक्छन् विभिन्न आतंकवादी संस्थाहरू हुन सक्छन् त्यस्तो संस्थाहरूलाई पनि व्यक्तिगत हिसाबले उनीहरूलाई चाहिँ के गर्न सक्ने त भन्दाखेरि क्रिमिनली लायबल बनाउन सक्ने भन्ने कुराहरू पनि त्यो त्यहाँसम्म आफ्नो हात पुर्याउनलाई इन्डिभिजुअल भनेर हामी थपेका छौँ त्यस्तै अब अन्तर्राष्ट्रिय कानुनले जुन चाहिँ विभिन्न शरणार्थीहरूको कुराहरू हेर्छ होइन जसलाई चाहिँ नेसनालिटीकै जसले चाहिँ राष्ट्रियताको एउटा पाएको हुँदैन त्यस्तो व्यक्तिहरूलाई हेर्न सक्छ होइन त्यो उनीहरूले चाहिँ स्कोपहरू बढाउनलाई इन्डिभिजुअल्स भन्ने थपेको हो है पछि तपाईँले त्यो विषयमा पनि अझै थप बुझ्नुहुन्छ तर परिभाषामा दुईटा कुरा बुझ्नु पर्यो अब यो क्यारेक्टरिस्टिक्स र नेचर यस्तो हो होइन अब यो तपाईँलाई प्रश्न सोद्धाखेरि चाहिँ यो अलिकति क्रिटिकल क्वेसन्सहरूमा यो क्यारेक्टरिस्टिक्सबाट अलिअलि आएको हुन्छ मैले संस्कृति पहिला भन्छु कस्तो प्रश्नलाई बढी फोकस गरेको त्यो पनि भन्छु एउटा चाहिँ मेन भनेको चाहिँ यो कानुन भनिसकेपछि हामी जहिले पनि के बुझ्छौँ भन्दाखेरि एउटा कुनै अथोरिटी हुन्छ त्यो अथोरिटीले कानुनलाई कार्यान्वयन गर्छ अनि अदालत हुन्छ होइन अदालतमा चाहिँ हामीले गएर चाहिँ यदि कुनै कानुनको चाहिँ उल्लङ्घन भएको छ भने त्यहाँ गएर हामीले उपचार पाउँछौँ भन्ने हिसाबको चाहिँ हामीले जुरिस्प्रुडेन्सियल थट्स हामीले चाहिँ डेभलप गरेका हुन्छौँ होइन अब यसमा के छ भन्दाखेरि इन्टरनेसनल लको हिसाबले हेर्दाखेरि चाहिँ एउटा यस्तो होराइजन्टल लिगल सिस्टम हो जसले चाहिँ के गर्छ भन्दाखेरि सुप्रिम अथोरिटी नै ल्याग गरेको हुन्छ कुनै एउटा निकाय सुप्रिम अथोरिटी भनेर हामीले कसैलाई पनि यो चाहिँ कार्यान्वयन गर्ने निकाय हो भन्ने हिसाबले पनि त्यो पाउँदैन र अर्को चाहिँ द सेन्ट्रलाइजेसन अफ द युज अफ फोर्स एन्ड डिफरेन्सिएसन अफ थ्री बेसिक फङ्सन्स अफ ल मेकिङ ल डिटर्मिनेसन एन्ड ल इन्फोर्समेन्ट टिपिकल्ली इन्ट्रेस्टेड सर्टेन अर्ग्यान्स भनेको चाहिँ जसरी चाहिँ राज्यलाई हामीले राज्यका तीनवटा अर्ग्यानहरू जुन व्यवस्थापिकाले कानुन बनाउँछ अनि तपाईँको कार्यपालिकाले कार्यान्वयन गर्छ अनि न्यायपालिकाले न्याय सम्पादन गर्छ भनेर चाहिँ राज्यलाई हामीले राज्यका अङ्गहरूलाई जसरी चाहिँ प्रत्यायोजन गरेका थियौँ जुन चाहिँ सेकेन्ड सेपरेसन अफ पावर अन्तर्गत त्यो हिसाबको संरचना चाहिँ अन्तर्राष्ट्रिय कानुनमा हामीले पाउन सकिन्न भन्ने कुरा हो होइन त युएनजी इज नट अ वर्ल्ड लेजिस्लेचर भनेको चाहिँ जुन चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभा चाहिँ वर्ल्ड लेजिस्लेचरको रूपमा पनि होइन आइसिसीलाई पनि हामीले त्यो विशेषमा के अरे आइसिसीलाई पनि त्यो विशेषमा संसारकै अदालत भनेर जस्तो चाहिँ हामीले सर्वोच्च जिल्ला अदालतहरू जस्तो भन्छौँ त्यो फर्मेसन पाउँदैन तसर्थ अन्तर्राष्ट्रिय कानुन जुन चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामीले अन्तर्राष्ट्रिय कानुनका विवादहरू लिएर जान्छौँ त्यो त्यसको जुरिस्डिक्सन पनि कसले भन्दाखेरि राज्य आफैले नै तोक्ने हो होइन त्यही भएर अनि अर्को चाहिँ युएनएससी भनेको चाहिँ जुन चाहिँ युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल पनि लिगल्ली र पोलिटिकल्ली चाहिँ एकदम सीमित रूपले मात्र उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ तपाईँको कार्यान्वयनमा जोड दिन सक्छ तसर्थ चाहिँ यो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ यिनीहरूको निश्चित संरचना जुन चाहिँ कानुन बन्ने संरचना भनेकै के हो भन्दाखेरि राज्य बीचको सहमतिको आधारमा बनेको हुन्छ त्यो सहमति भनेको चाहिँ हामीले एउटा प्रिन्सिपल पढ्छौँ प्याक्टा सन्ट सर्कन्डा इन द गुड फेथ भन्छ जबसम्म सहमतिहरू चाहिँ गुड फेथमा होइन असल नियतले पालना हुन्छन् ती सहमतिहरू चाहिँ हार्ड बाइन्डिङ नै हुन्छन् तर कुनै देशले चाहिँ यो सन्धिहरूको एउटा जस्तो हामीले नेपाल भारत बीच भएका सन्धिहरूमा पनि धेरै पढ्छौँ पावर पोलिटिक्समा जस्तो राम्रा प्रोभिजनहरू सन्धिहरूमा भए पनि अलिक शक्तिशाली राष्ट्रहरूले कहिले सन्धिको उल्लङ्घन धेरै गरिरहेको हुन्छ जस्तो हामीले नै बुझ्यौँ अब भारतले हामीलाई नाकाबन्दी लगायो होइन नाकाबन्दी लगायो हामीले चाहिँ यो कुरालाई धेरै सेन्सिटाइज गर्ने इस्युको रूपमा लग्न सक्यौँ तर कहीँ गएर हामीले टिपिकल्ली गएर हामीले चाहिँ मुद्दा हालेर आदेश ल्याएर भारतलाई रोक्ने भन्दा पनि उसलाई चाहिँ मोरल्ली डाउन गराउने तैँले गरेको चाहिँ एक्टिभिटिज भनेको चाहिँ एउटा इन्टरनेसनल कम्युनिटीमा चाहिँ हामीले कस्तो एउटा मेसेज फ्लो गर्यौँ भन्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ अनक्लोज जुन चाहिँ ल अफ सी भोइलेसन गरेको छ हाम्रो चाहिँ त्यसरी चाहिँ होइन यिनीहरूले चाहिँ एक्सेस रोक्न पाउँदैन भन्ने हिसाबको एउटा सेन्सिटाइज मात्र गरेर त्यहाँ पनि के एउटा कुरा हामीलाई त्यहाँबाट पनि के बुझ्न सकिन्छ भन्दाखेरि कुनै औपचारिक त्यस्तो अथोरिटी हुँदैन जसले चाहिँ ल यो चाहिँ कानुन उल्लङ्घन भयो यो कुरा हुनुहुन्न भनेर बोल्ने अथोरिटी अथवा चाहिँ यस्तो न्यायिक निकायहरू को चाहिँ सोझो आदेश मान्ने भन्ने पनि यो अन्तर्राष्ट्रिय कानुन हुँदैन भन्ने सेन्समा यो लिनुपर्छ होइन अब अर्को चाहिँ international law the role of self-help by states in case of violation of the rights is predominant in international as compared with the restricted administrative self-help of individuals in national legal systems भनेको छ
यो भनेको चाहिँ के हो भन्दाखेरि राज्यहरू मिलेर चाहिँ आफै समस्याको समाधान गर्ने हो। त्यसमा चाहिँ कोही भिक्टिम भयो भने चाहिँ त्यसले चाहिँ ठ्याक्कै न्याय पाउने भन्ने हिसाबको कन्सेप्ट चाहिँ यसमा हुँदैन हैन। अनि अझ बढी भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसमा सबैभन्दा धेरै एउटा हुने के हो भन्दाखेरि अब अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ तपाईको चाहिँ उनीहरूले आफ्नो फेभरमा इन्टरप्रेट गर्ने चान्सेसहरु पनि बढी हुन्छ है। अब यो होल्यान्डले चाहिँ इन्टरनेशनल लॉ इज भ्यानिसिङ पोइन्ट अफ ज्युरिस्प्रुडेन्स भन्नुभएको छ। यो तपाईहरुलाई कहिलेकाहीँ परीक्षामा सोध्न सक्छ हैन। यो होल्यान्डले कुन कन्टेक्स्टमा भन्नुभएको भन्ने कुरा यो दुईटा क्वेशन चाहिँ थोरै डिस्कस गर्न चाहन्छु। अब अघि हामीले ज्युरिस्प्रुडेन्शियल थटमा के पढ्यौं भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ त्यस्तो बन्ने निकाय फिक्स हुने अनि त्यसको कार्यान्वयन गर्ने निकाय फिक्स हुने हैन, त्यस्तो अथोरिटी नै अनि त्यस्तो न्यायिक संरचना चाहिँ सबै बाइन्डिङ हुने भन्ने नभइसकेपछि यो भ्यानिसिङ पोइन्ट अफ ज्युरिस्प्रुडेन्स होइन र हैन। यो कसरी कार्यान्वयन हुन्छ, कसरी कानुन मान्न सकिन्छ भन्ने एउटा बहस हो। किनभने कानुन हुनलाई के हुनुपर्छ भन्दाखेरि त्यसको स्याङ्क्सिटी हुनुपर्छ भन्छ। स्याङ्क्सिटी भनेको चाहिँ त्यो कानुन यदि तपाईले उल्लङ्घन गर्नुभयो भने तपाईलाई दण्ड हुन्छ भन्ने हिसाबले आयो भने चाहिँ त्यो कानुनलाई हामीले कानुन भन्न सकिन्छ। त्यो नै यसले क्यारेक्टर पुग्दैन भने यसलाई कसरी हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन भन्न सकिन्छ भन्ने चाहिँ होल्यान्डको एप्रोच हो। तपाईलाई प्रश्न सोध्दाखेरि चाहिँ इन्टरनेशनल लॉ इज भ्यानिसिङ पोइन्ट अफ ज्युरिस्प्रुडेन्स डु यु एग्री, अब तपाईले एग्री गर्नुहुन्छ कि अब गर्नुहुन्न भन्ने चाहिँ हामीले अब यसमा क्वेशन्सहरु आएको हुन्छ। अब यसमा हामीले एन्सर लेख्दाखेरि बेसिकली के गर्छौं भन्दाखेरि एउटा कुरा त इन्टरनेशनल लॉ सँग त्यस्तो अल्टिमेट अथोरिटी हुँदैन जसले चाहिँ जस्तो लेजिस्लेटिभ हिसाबले लहरु बनाउने अनि एक्जिक्युटिभ हिसाबले एक्जिक्युट गर्ने हैन। जो होला हामी युनाइटेड जनरल एसेम्ब्लीलाई एउटा चाहिँ बडी मान्न सक्छौं तर त्यसले चाहिँ फेसिलिटेसन मात्र गर्ने हो। युएनएससी ले पनि एउटा लिमिटेसनमा रहेर अन्तर्राष्ट्रिय कानुनको चाहिँ कार्यान्वयनमा त्यसले चाहिँ रोल खेल्ने हो हैन। अनि आईसीजे ले पनि दुई राष्ट्रहरु बीच विवादहरु आयो भने चाहिँ त्यो विवादहरुलाई लिएर गएर चाहिँ त्यो राष्ट्र दुई राष्ट्रहरुको हकमा मात्र समाधान गर्ने हो। आईसीजे ले त्यो कुराहरु चाहिँ त्यो कुनै पार्टिकुलर केसमा तपाईको दिएको निर्णयहरु चाहिँ जस्तो चाहिँ हामी सर्वोच्च अदालतमा नजिरको रूपमा व्याख्या गर्छौं त्यो नजिरको रूपमा नआउने हो भनिसकेपछि यस्ता समान समस्याले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई कानुन मान्न सकिदैन भन्ने एउटा एप्रोच उहाँहरुको हो भने यसमा अब हामीले कसरी जस्टिफाई गर्न सकिन्छ भन्ने एउटा तपाईहरुले आफूले क्रिटिकली लेख्न पर्ने एन्सर हुन सक्छ। अर्को चाहिँ इन्टरनेशनल लॉ इज हार्ड लॉ र सफ्ट लॉ भन्छ। अब यो हार्ड लॉ र सफ्ट लॉ भन्न खोजेको चाहिँ हार्ड लॉ भनेको चाहिँ जस्तो चाहिँ राष्ट्रिय कानुनहरु तपाईले चाहिँ ब्रिज गर्नु भने अथवा त्यो कुरा तपाईले कानुनहरु चाहिँ मान्नु भएन भने तपाईलाई चाहिँ सजाय हुन्छ। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईको कन्सिक्वेन्सेस थाहा हुन्छ हैन। तर अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ एउटा ह्युज एउटा के छ भन्दाखेरि फ्लर के छ भन्दाखेरि अब त्यो त्यसको ठ्याक्कै कन्सिक्वेन्सेस हुँदैन। त्यो दुई देश बीचको विवादहरु रह्यो भने त्यो विवादहरु कुन दिशामा जान्छ पनि थाहा हुँदैन। अब त्यसलाई हामीले चाहिँ सकेसम्म एउटा चाहिँ लिगल प्रिमाइसिसमा त ल्याउन खोज्छौं तर जसरी राष्ट्रिय कानुनमा कसैले चाहिँ के कानुन भायोलेसन गर्यो भने अदालतबाट त्यसको ठ्याक्कै न्याय पाइन्छ। तर त्यही हिसाबले अन्तर्राष्ट्रिय कानुनमा राज्य बीचको त्यस्तो विवादहरुको चाहिँ ठ्याक्कै न्याय हुने ठ्याक्कै त्यही कुरा निर्णय हुने भन्ने चाहिँ हुँदैन भन्ने हिसाबले सफ्ट ल हो कि हार्ड ल हो तपाईको विचार राख्नुस् भनेर पनि यस्तो क्वेशनहरु सोधिरहेको छ है। र अन्तर्राष्ट्रिय कानुनको बेसिक नेचर भनेको चाहिँ त्यही हो। अब यो चाहिँ कस्तो भन्दाखेरि अलिकति सफ्ट नेचरको हुन्छ। किन भन्दाखेरि यो विभिन्न देशहरुले आफूले कन्सेन्ट दिएर बनेका सन्धिहरुमा आधारित हुन्छ। र अर्को भनेको चाहिँ अहिले स्रोतहरुमा नि पढ्छौं त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ विभिन्न देशहरुले लामो समय अवधिदेखि आफ्नो चाहिँ विभिन्न प्रथाहरु विकास गरेका हुन्छन्। सम्बन्धहरुको क्रममा प्रथाहरु विकास गरेका हुन्छन्। ती प्रथाहरुलाई नै आधार मानेर अन्तर्राष्ट्रिय कानुनको विकास भएको हुन्छ। तसर्थ यो चाहिँ राष्ट्रिय कानुन सरह चाहिँ त्यस्तो हार्ड लको रूपमा हामीले यसलाई चाहिँ दिन सकिदैन हैन। यसको नेचर्सहरु चाहिँ विभिन्न छ तपाईले अलि पढ्नुहुन्छ तर यसको क्रक्स कुरा चाहिँ अब तपाईले यही नै बुझ्नु पर्ने हुन्छ हैन। अब स्कोप अफ इन्टरनेशनल ल भनेको छ। स्कोप भनेको त प्राइमरीली पहिला अब विभिन्न देशहरु चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ सन्धिहरुको आफ्नो सिमानाहरुको विवाद थियो र त अहिले पनि छ नेपाल भारत बीच सिमानाहरुको विवाद छ। यो अन्तर्राष्ट्रिय कानुनकै फेरिमा लगेर हामीले सल्भ गर्न सकिन्छ भन्छ। जहिले पनि भारतले विज्ञप्तिहरु निकाल्दाखेरि चाहिँ हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा भनेर भने हुन्छ नि त्यहाँ पनि हैन। यो यही हो एउटा इन्टरनेशनल लको क्लब के छ भन्दाखेरि अलि विकसित राष्ट्रहरुले चाहिँ जहिले पनि यो हामी दुई देश बीच बचेर सम्बन्ध यो के रे समाधान गर्छौं भन्ने एउटा शब्द राखिन्छ। र अन्तर्राष्ट्रिय कानुनले पनि जहिले पनि पिसफुल सेटलमेन्ट अफ डिस्प्युट्स भन्नेलाई नै त्यसले के गरेको हुन्छ भन्दाखेरि
त्यसलाई चाहिँ प्राथमिकता दिएको हुन्छ। तसर्थ जहिले पनि शक्ति राष्ट्रहरूले चाहिँ अलिकति थोरै कम शक्ति भएको अथवा विकासोन्मुख राष्ट्रहरूलाई जहिले पनि अन्तर्राष्ट्रिय कानुन इन्टरप्रिटेसनमा चाहिँ उनीहरूले चाहिँ अलिकति थोरै गरेको हुन्छ। अब सुरुमा त्यो हुँदैन। अब अहिले चाहिँ ट्रेडिसनल एरियाजहरू के थियो भन्दा पोजिसन अफ स्टेट्स होइन, स्टेट सक्सेसन होइन, स्टेट रेस्पोन्सिबिलिटी, पिस एन्ड सेक्युरिटी, लज अफ वार, लज अफ ट्रिटिज, लज अफ सी, लज अफ इन्टरनेसनल वाटर कोर्स, कन्डक्ट अफ डिप्लोमेटिक रिलेसन्स भन्ने यिनी स्कोपहरू जुन चाहिँ राज्यहरू बन्ने क्रम जारी छ होइन, नयाँ राज्यहरू बन्ने क्रम जारी थियो, राज्यहरू बिचको सिमानाको कुराहरूमा विवाद आउँथ्यो, अनि राज्यहरूको दायित्वको कुरा आउँथ्यो, राज्यहरूलाई मान्यता दिने कुरा आउँथ्यो, अनि अन्तर्राष्ट्रिय शान्ति सुरक्षाको कुरा आउँथ्यो, युद्ध सम्बन्धी नियमहरूको कुरा आउँथ्यो, विभिन्न देशहरू बीच हुने सन्धिहरूको कुरा आउँथ्यो, सन्धिहरू कसरी बन्ने, त्यो सन्धिहरू कसरी चेक हुने होइन, त्यो सन्धिको प्रक्रिया जस्तो चाहिँ हामीले त्यो कसरी गर्ने, ल अफ सीको कुराहरू थियो होइन, सामुद्रिक कानुन होइन, ल अफ इन्टरनेसनल वाटर कोर्स, कन्डक्ट अफ डिप्लोमेटिक रिलेसन, यो चाहिँ ट्रेडिसनल स्कोपमा हामीले चाहिँ यो एरियाजहरूमा चाहिँ अन्तर्राष्ट्रिय कानुनले बढी दिने भने अब अहिलेको नयाँ हिसाबले हेर्दा इन्टरनेसनल अर्गनाइजेसनहरू जुन चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरू बन्ने होइन, म्युचुअल हिसाबले राज्यहरू बिच चाहिँ सहमति भएर विभिन्न सङ्गठनहरू बन्ने जस्तो संयुक्त राष्ट्र सङ्घ, रेड क्रस होइन, यसमा पनि संयुक्त राष्ट्र सङ्घलाई पनि दुईवटा इन्टरनेसनल अन्तर्राष्ट्रिय सङ्गठनलाई दुईवटा तरिकाले हामीले यसमा बुझ्न सकिन्छ। एउटा तपाईँको अन्तर्राष्ट्रिय अन्तर सरकारी सङ्गठनहरू हुन्छन् जहाँ चाहिँ राज्यहरू चाहिँ त्यसको सदस्य भएर चाहिँ त्यस्तो इस्टाब्लिस गरिएको हुन्छ, जस्तो हामीले त्यसलाई संयुक्त राष्ट्र सङ्घ भनेर बुझ्न सकिन्छ होइन। अर्को अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ भनेर भनिन्छ होइन, त्यस्तो चाहिँ एक्सप्यान्ड इन्टरनेसनल होइन, आइडिया इन्टरनेसनल, जुन चाहिँ प्राइभेट हिसाबले बनेका विभिन्न देश, त्यसमा विभिन्न देशका विभिन्न व्यक्तिहरूले सरिक भएर बनेको हुन्छ होइन। उनीहरूले काम गर्ने एरिया चाहिँ इन्टरनेसनलै हुन्छ, तर पनि त्यो अन्तर सरकारी भन्दा गैर सरकारी हिसाबले बनेका हुन्छन्। त्यस्ता संस्थाहरू पनि हाम्रो स्कोपमा पर्छन्। ती संस्थाहरू कसरी फर्म हुने, ती संस्थाहरूले कसरी काम गर्ने, उनीहरूको लिमिटेसन के हुने होइन, उनीहरूले चाहिँ राज्यहरूको कुन इस्युमा कसरी काम गर्ने भन्ने कुरा पनि अन्तर्राष्ट्रिय कानुनको क्षेत्र पर्छ। अनि अर्को इकोनोमी एन्ड डेभलपमेन्ट, अहिलेको हिटिङ इस्यु होइन, आर्थिक विकासमा जुन चाहिँ ट्रेड ट्रान्जिटको कुराहरू छ होइन, त्यसमा जस्तो विश्व व्यापार सङ्घले पनि काम गरिरहेको छ। अर्को न्युक्लियर एनर्जी पनि तपाईँले बुझ्नुहुन्छ होइन। अनि एयर ल एन्ड आउटर स्पेस एक्टिभिटिज, अब अहिले चाहिँ के छ भन्दाखेरि एयर ल भनेको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अब एभिएसन लहरू छ होइन, आउटर स्पेस एक्टिभिटिज कुराहरू पनि अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा पर्छ। कम्युनिकेसन इन्भाइरोमेन्ट होइन, अर्को चाहिँ इन्टरनेसनल प्रोटेक्सन ह्युमन राइट्स चाहिँ अब यो मोडल पहिला पनि थियो, अहिले पनि यो एकदम हिटिङ इस्यु नै है। अब अहिलेसम्म मैले पढाएँ यो एउटा अनलाइनको चाहिँ एउटा के छ भन्दाखेरि मैले तपाईँको के पनि रियाक्सन दिन पाउँदैन र कहिलेकाहीँ चाहिँ स्पिड बढी भएको हुन्छ। तसर्थ म थोरै यो खोलिदिएर केही मेरो बढी भयो कि म अलिकति फिडब्याक दिन चाहन्छु। नाराजी यसो खोलिदिनुहोस् त उहाँहरूको। यो अलिकति फास्ट हुन्छ कि यो फेरि हामीलाई थाहा हुँदैन, किन भन्दा हामीले पढाइरहेको हुन्छ, हजुरहरूको फेस इम्प्रेसन हुँदैन है। एकचोटि एक दुईजनाले भोलिन्टियर गरिदिनु त ल। मैले विनोदजी र के अरे दुईजनालाई त म खोलेरै राखिदिएको छु, मन्जीमा ढकाल र विनोद भट्टराईलाई म सबैलाई खोलिदिन्छु है। एक दुईजनाले मात्रै भोलिन्टियर गर्नु। अब यो 9 बजे कुरा अन्त्यमा डिस्कस पनि गरौँला है। हजुर, विनोदजीको माइक अन गर्न मिल्ने भइसकेको छ, म सबैलाई नै भइन्छ। विनोदजीलाई हजुर भन्नु त। सबैलाई बुझिएको छ सर, त्यो चाहिँ राम्रै बुझिने गरी नै गएको छ सर। हस्, फेरि यो कहिलेकाहीँ के हुन्छ भने यति फास्ट जान्छ तपाईँले बुझ्नुहुन्न, यता हामीलाई चाहिँ पढाए राम्रो पढायो भन्ने फिल हुन्छ कि होइन। क्वेसन नआएपछि टिचरलाई फाइदा के हो भन्दाखेरि अन्त राम्रो पढाएछु भन्ने हुन्छ कि होइन। भन्न खोजेको चाहिँ कहिलेकाहीँ त्यो टु वे कम्युनिकेसन नहोस् भनेर हो। ल ठिक छ, अब परिभाषा र अलिकति नेचरमा मैले सकाएँ। पाइन्छ स्लाइड? हजुर सर, यो देख्न राख्ने स्लाइड पाइन्छ? पाउँछ स्लाइड पाउँछ। स्लाइड पाउँछ। मेल हाम्रो नारायण मुनिजीले दिनुहुन्छ है।
हजुरलाई सर ल हुन्छ ल सुरु गरेँ ल मैले म सुरु गरेँ है अब अफ गरिदिनु एकछिनलाई अब बेसिस अफ इन्टरनेसनल ल यो बेसिस अफ इन्टरनेसनल ल अब अन्तर्राष्ट्रिय कानुनलाई हामीले चाहिँ प्राज्ञिक क्षेत्रको एउटा भेट्टान विषय भनेर हामीले अहिले पढ्छौँ हैन र तपाईलाई थाहा छ अन्तर्राष्ट्रिय कानुनको ज्ञान अन्तर्राष्ट्रिय कानुन किन महत्त्व छ भन्ने कुरा जस्तो चाहिँ नेपालमै अहिले दुई तीनटा इस्युजहरु हामीले आफै सर एकछिन यो स्लाइड अलिकति जुम गरिदिनु एकदमै सानो देखिरहेको छ ए हो ल एकदमै फाइन नै ठिकै देखिन्छ सर प्लिज सर यो अलि सानो अक्षर भएछ हैन है एकदमै कम सानो देखिन्छ सर ल म गर्दिन देखियो के सर देखियो ल म यसलाई पनि गरिदिन्छु फुल पनि गर्छु अब बेसिस अफ इन्टरनेसनल ल भनेको चाहिँ अघि मैले भन्दै थिएँ जस्तो अन्तर्राष्ट्रिय कानुन अघि त हामीले हार्ड ल कि सफ्ट ल कन्फ्युज छ चाहिँ हैन अझै बहस छ कति स्कलर्सहरुले त्यो कानुनै होइन भन्ने ढङ्गबाट पनि उहाँहरूले भन्नुहुन्छ हैन यो एउटा चाहिँ पोलिटिक्सलाई म्यानेज गर्नलाई एउटा औपचारिकता मात्र हो कि अन्तर्राष्ट्रिय कानुन भन्ने हिसाबले पनि बहस हुन्छ हैन तर बेसिस के हो खास अन्तर्राष्ट्रिय कानुन आजसम्म विकास हुनुका बेसिस के छन् भनेर हामी पढ्छौँ The roots of international law go deep into history and evidence of treaties, immunities of ambassadors, usage of war can be found in ancient Egypt, India, Greek and Roman empires. यो देश राष्ट्र बीचको सम्बन्ध चाहिँ पहिलेदेखि नै विवादहरू आउने गरेका थियो त्यतिखेरदेखि नै जुन विभिन्न देशहरू बीच चाहिँ सन्धिहरू हुने हैन अनि उनीहरू चाहिँ दूतहरू चाहिँ आदान प्रदान हुने र दूतहरूलाई दिने चाहिँ एउटा देशको दूत चाहिँ अर्को देशमा जाँदाखेरि उसलाई दिने आतिथ्यता उसलाई दिने चाहिँ अधिकारका कुराहरू हैन उसको दायित्वको कुराहरू पनि अनि युसेज अफ वार जस्तो चाहिँ विभिन्न रुहरू बीच चाहिँ पहिला युद्धहरू पहिला पनि हुन्थ्यो त्यो युद्ध चाहिँ कसरी युद्धको नियमहरूको कुराहरू हैन त्यस्तो कुराहरू चाहिँ प्रारम्भिक रूपमा त्यस्तो कुराहरूबाट पनि अन्तर्राष्ट्रिय कानुनको चाहिँ उत्पत्ति सुरु भयो भन्ने कुरा छ अर्को चाहिँ द प्रेजेन्ट डे इन्टरनेसनल ल ओभर इट्स ओरिजिन टु ग्रेट ज्युरिस्ट ग्रोटियस भन्छ अघि मैले तपाईलाई भनेको थिएँ यो ग्रोटियसलाई चाहिँ हामीले फादर अफ इन्टरनेसनल ल नै भन्छौँ अब ग्रोटियन थ्योरीले चाहिँ इन ग्रोटियन थ्योरी देयर आर थ्री बेसिस अफ इन्टरनेसनल ल अफ रिजन कस्टम्स एन्ड ट्रिटिज भन्छ अब यो चाहिँ पछि हामीले स्रोतमा पनि ट्रिटिज कन्भेन्सन्सहरू कस्टम्सहरू हैन अनि जनरल प्रिन्सिपल अफ इन्टरनेसनल ल भनेर पढ्छौँ अब यसमा दुईटा थ्योरीलाई चाहिँ बढी फोकस गरिएको छ तपाईले चाहिँ यो ज्युरिस्प्रुडेन्स पनि पढ्नु भएको छ एउटा नेचुरल ल स्कुल अफ थट अर्को चाहिँ पोजिटिभ स्कुल अफ थट भनेर अब नेचुरल स्कुल अफ थट चाहिँ किन यो अन्तर्राष्ट्रिय कानुनको एउटा बेसिसको रूपमा पढ्छौँ भन्दाखेरि अब यो लमा चाहिँ हामीले नेचुरल स्कुल अफमा पढ्यो कानुन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ विवेक ज्ञान हैन धर्म मानवता हैन अनि त्यसपछि नैतिकताका नियमहरूको चाहिँ अनुबन्ध हो अथवा ल इज डिक्टेट अफ रिजन मान्छे चाहिँ सोच्न सक्ने क्षमता छ तसर्थ उसले चाहिँ जसले पनि राम्रो कामहरू गर्न पर्छ भन्ने एउटा विश्वास राखेको हिसाबले आफूलाई त्यही हिसाबले नै गभर्न गर्दै जान्छ भन्ने हिसाबले हामी नेचुरल स्कुल अफमा पढ्यौँ भनेपछि यो अन्तर्राष्ट्रिय कानुनको विकास पनि त्यही एउटा थटबाट भयो भन्ने कुरा जस्तो चाहिँ अन्तर्राष्ट्रिय कानुनमा पनि जस्तो अब युद्धको नियममा चाहिँ युद्धको नियमहरू भनेर चाहिँ घाइतेहरूको उपचार गर्ने कुराहरू यो चाहिँ एउटा मानवताका नियमहरू नै त्यहाँ लागू भयो र धेरै हिसाबले देश बीच चाहिँ राम्रोसँग सम्बन्ध बनाउनु जस्तो चाहिँ एउटा प्याक्टा सरकुण्डा भनेर चाहिँ हामीले जहिले पनि अन्तर्राष्ट्रिय कानुनमा पढ्छौँ कुनै दुई देश बीच चाहिँ तपाईँको केही एग्रिमेन्ट भयो भने चाहिँ त्यो डिप के अरे गुड फेथमा फलो हुनुपर्छ हैन त्यो चाहिँ एकदम गुड फेथमा फलो हुनुपर्छ भन्छ यस्ता धेरै सिद्धान्तहरू छन् जुन चाहिँ नेचुरल स्कुल अफ लले क्यारी गर्न सक्छ त्यस्ता कुराहरू चाहिँ नै अन्तर्राष्ट्रिय कानुनको नियमहरू बन्दै गए भन्ने कुरा चाहिँ नेचुरलिस्ट थ्योरीमा हामीले पाउन सकिन्छ र पोजिटिभिस्टहरूले चाहिँ के भन्छन् भन्दाखेरि जस्तो चाहिँ उता अस्टिनले चाहिँ ल इज कमान्ड अफ सबरिन ब्याक बाई स्याङ्सन भन्नुभएको थियो जहाँ चाहिँ ल भनेको चाहिँ बनेको हुन्छ हैन ल इज के हुन्छ त भन्दाखेरि मेड भन्ने हिसाबले हामीले पढेका हुन्छौँ त्यस्तै अन्तर्राष्ट्रिय कानुनमा के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको नियमहरू पनि राज्यहरू बीचको सहमतिले नै त्यो एडप्ट गरिएको हुन्छ त्योभन्दा बाहिर गएर बनेका हुँदैनन् तसर्थ चाहिँ पोजिटिभ थ्योरीहरूले चाहिँ के भन्छन् भन्दाखेरि राज्यहरू बीचले चाहिँ आफ्नो एउटा चाहिँ तपाईको चाहिँ सम्बन्धहरू चाहिँ गर्नलाई उनीहरूले आफै नै बनाएका नियमहरू हुन् भन्ने चाहिँ एउटा दुईटा थट्सहरू छ अर्को इकोनोमिक थ्योरीलाई चाहिँ दुईटै थ्योरीलाई चाहिँ तपाईको चाहिँ इक्वल इम्पोर्टेन्स दिन्छ भन्छ अब यसमा चाहिँ
मेन भनेको चाहिँ के हो भन्दाखेरि अब अरू बेसिसहरू कन्सेन्ट थ्योरी डेभलपमेन्ट द बेसिस अफ कन्सेप्ट अफ स्टेट्स अन्तर्राष्ट्रिय कानुनको एउटा बेसिस इम्पोर्टेन्ट बेसिस भनेको कन्सेन्ट थ्योरी हो किन भन्दाखेरि राज्य बिचहरू चाहिँ सहमति हुन सकेन भने तपाईको चाहिँ अन्तर्राष्ट्रिय कानुनको हिसाबको हैसियतमै आउँदैन किन भन्दाखेरि जब कि यसले चाहिँ राज्य बिचको सम्बन्धलाई नै गभर्न गर्ने हो भनिसकेपछि राज्य बिचको सहमति चाहिँ प्रधान कुरा हो भन्ने चाहिँ थ्योरी कुरा छ अर्को अटो लिमिटेसन थ्योरी छ यो अटो लिमिटेसन थ्योरी भनेको के हो भन्दाखेरि राज्यहरू चाहिँ आफूमा सार्वभौम हुन्छन् हैन एउटा राज्यले अर्को राज्यलाई चाहिँ जहिले पनि आफूले म सार्वभौम भन्ने एउटा दृष्टिकोणले हेरेको हुन्छ र अर्को राज्यले आफ्नो चाहिँ आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन आफू सार्वभौम छु स्वतन्त्र छु भन्ने एउटा भान राखेको हुन्छ हैन तर त्यो हुँदाहुँदै पनि राज्यहरूले चाहिँ एउटा के फिल गर्छन् भन्दाखेरि हामी राज्य बिचको सम्बन्धलाई चाहिँ के हामीभन्दा माथि पनि एउटा केही हामी संरचनाहरू कानुनी संरचना बनाएर चाहिँ हामीले चाहिँ हाम्रो एउटा सहमति बनाउनु पर्छ हाम्रो पावरहरूलाई थोरै लिमिट गरेर भए पनि हाम्रो सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने चाहिँ एउटा यिनीहरूको मान्यता हो त्यो अटो लिमिटेसन थ्योरी भने हो अर्को प्याक्टा सन्ट सर्भन्डा भनेको चाहिँ एग्रिमेन्ट इन्टर्ड बाइ स्टेट्स टु बी रेस्पेक्टेड एन्ड फलोड इन गुड फेथ बेसिसहरू धेरै छ अब यो हामीले बेसिकली अब यसमा पढ्नुपर्ने भनेको चाहिँ नेचुरलिस्ट पोजिटिभ थ्योरी र यो दुई चारवटा बेसिसलाई तपाईँले अरू किताबहरूमा के पाउन सक्नुहुन्छ सबै राख्न सक्छ र बेसिक कुरा चाहिँ यति नै हुन् हैन अब हामी योभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई लङ क्वेसनमा अलि धेरै आउने कुरा छ हैन यो इन्टरनेसनल रिलेसनसिप बिट्विन म्युनिसिपल ल एन्ड तपाईँको चाहिँ इन्टरनेसनल ल भनेको चाहिँ यो टपिक चाहिँ प्राय लङ क्वेसनमा आउँछ त्यसर्थ म यसमा फोकस गर्न चाहन्छु यो अब यो म्युनिसिपल ल राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनलाई हामीले अब त्यस्तो डिफरेन्सको रूपमा तपाईँले लेख्न भन्दा नि अन्तर सम्बन्ध हामीले त्यहाँ दुईटा थ्योरीहरू पढ्छौँ डुअलिजम र मोनिजम हैन र नेपालको चाहिँ सम्बन्धी ऐन र तपाईँको चाहिँ संविधानका केही प्रावधानहरूलाई इन्टरलेट गरेर क्वेसन्सहरू आइरहेको हुन्छ यसमा हैन यो बुझ्न पनि पर्ने कुरा हो जस्तो अब अहिले जुन एमसीसीमा यति ठुलो तपाईँको चाहिँ डिबेट्सहरू चलिरहेको छ यो अन्तर्राष्ट्रिय कानुन चाहिँ हुन त धेरै लुपहोल्सहरू हामीले देख्न सक्छौँ तर अन्तर्राष्ट्रिय कानुनलाई यो हाम्रो जस्तो विकासोन्मुख राष्ट्रहरूले हैन अलिकति राम्रोसँग हामीले एडभोकेसी गर्न सकेन भने कहिलेकाहीँ चाहिँ समस्याहरू आउँछ अब यो टेबल लिस्टमा चाहिँ यो यस्तो थ्योरीहरू तपाईँले अरू बेला पनि अब आफूले बहस गर्दा अथवा आफूले बुझ्नलाई चाहिने कुराहरू यहाँ हुन्छ हैन म त्यसमा जान चाहन्छु डुअलिजम प्लुरालिजम अब यसलाई नेपालीमा द्वैधात्मक र एकात्मक भनेर हामीले पढ्छौँ अब यसमा के हुन्छ भन्दाखेरि डुअलिजम प्लुरालिजम भनेको के भन्दाखेरि जस्तो चाहिँ राष्ट्रिय कानुनको एउटा आफ्नै लिगल सिस्टम हुन्छ एउटा राज्यको टेरिटोरी भित्र त्यो लागू हुन्छ हैन त्यो डोमेन भन्ने के हो त त्यसको भन्दाखेरि नेपालको कानुनको डोमेन चाहिँ नेपाल नै हो र अन्तर्राष्ट्रिय कानुनको डोमेन भनेको चाहिँ अब अहिलेसम्म हेर्दाखेरि हाम्रो स्कोप त हामीले धेरै बनाएका छौँ हैन स्पेससम्म पुगिसकेका छौँ तर यसको बेसिक्स के हो आधारभूत कुरा के हो भन्दाखेरि राज्यहरू बिचको सम्बन्ध गभर्न गर्ने भन्ने नै अहिलेलाई बुझ्दाखेरि हैन अब यो म्युनिसिपल लको कन्टेक्स्टमा त हामीले राज्य बिचकै सम्बन्धलाई बुझ्दिनु पर्छ हैन अब यो डक्ट्रिनले के एज्युम गर्छ भन्दाखेरि दिस डक्ट्रिन एज्युम्स दैट इन्टरनेशनल ल एन्ड म्युनिसिपल आर टु सेपरेट लिगल सिस्टम्स यो डुअलिजमले के भन्छ भन्दाखेरि आर टु सेपरेट लिगल सिस्टम विच एक्ट इन्डिपेन्डेन्टली अफ इच अदर भनेको चाहिँ राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन इन्टरेक्ट चाहिँ गरिरहेका हुन्छन् तर यो चाहिँ के हो भन्दाखेरि दुईटा छुट्टै legal systems. The idea is that the rules of the system of the international law and municipal law exist separately and cannot purport to have an effect on or overrule each other. अब के हुन्छ भन्दाखेरि यो राज्य यो किन यो डुअलिजम मोनिजमको कुरा आयो भन्दाखेरि अहिलेको कुनै राज्यले चाहिँ मैले आफूले चाहिँ आफ्नो मन लागि कानुन बनाउँछु र त्यही कानुन हो भन्ने हिसाबले अन्तर्राष्ट्रिय समुदाय अन्तर्राष्ट्रिय एक्टिभिटिजहरू जुन चाहिँ नयाँ इस्युजहरुबाट अछुत रहन सक्दैन किन भन्दाखेरि आजको राज्यलाई चाहिँ उसको अन्तर्राष्ट्रिय सम्बन्ध धेरै महत्त्व हुन्छ व्यापारको लागि हुन सक्छ अहिले त माइग्रेसन पनि त्यस्तै बढिरहेछ विभिन्न इस्युजहरु हुन्छ कोअपरेसन चाहिन्छ जुन चाहिँ तपाईको चाहिँ ट्रान्सफर अफ टेक्नोलोजीको कुरा छ आफ्नो स्रोतहरु परिचालन गर्ने कुरा छ कसैसँग क्यापिटल छ कसैसँग स्रोतहरु बढी हुन्छ धेरै हिसाबले चाहिँ उनीहरु बीच चाहिँ एउटा इन्टरेक्सन हुनु जरुरी छ तसर्थ चाहिँ कुनै पनि राज्यले के भन्न सक्दैन भन्दाखेरि मैले मेरो राज्यले बनाएको कानुन मात्र म लागू गर्छु अन्तर्राष्ट्रिय कानुनको कुराहरु मेरो लिगल सिस्टममा छिर्नै दिन्न भन्ने कुरा चाहिँ अहिले कुनै राज्यले गर्न सक्दैन तसर्थ चाहिँ यसमा डिबेट के हो भन्दाखेरि अब यो डुअलिजमले के भन्छ भन्दाखेरि अब एकले अर्कोलाई चाहिँ ओभरराइड गर्न सक्दैन हैन एकले अर्कोलाई ओभरराइड गर्न सक्दैन इन्टरनेशनल ल इन्टरनेशनल यो हैसियतमा
लागू हुन्छ र राष्ट्रिय कानुनकै हैसियतमा लागू हुन्छ भन्ने डुअलिजमको पर्सपेक्टिभ हो हैन। अब मोनोइजमले अब यो चाहिँ according to the dualist international and municipal are two self-contained legal system which are essentially different from each other in three aspects भने छ हैन। अब यिनीहरुले भन्ने कुरा चाहिँ जुन चाहिँ अघि नेचर पनि हामीले पढेका थियौं। फर्स्ट भनेको they differ first with regard to the source, उनीहरु स्रोतका आधारमा पनि फरक छन्। अर्को चाहिँ इन्टरनेशनल लॉ डिफर सेकेन्डली रिगार्डिङ रिलेसन्स दे रेगुलेट। अर्को एउटा इन्टरनेशनल लले राज्य बीचको रिलेसन्स दे रेगुलेट गर्छ। हजुरको स्लाइड शेयर भएको छ सर? स्लाइड शेयर भएको छैन र हजुर? त्यो सुरुमा कन्सेन्ट थ्योरी अब पुरै आएर छ अझ बेसिस मात्र कुरा आएको सर, डिफरेन्ट कुरा आएको छैन सर। फेरि शेयर गर्दिन्छु। अहिले आयो हैन? आयो सर? ए ओके। अब डुअलिस्टहरु एउटा चाहिँ सोर्समा भिन्नता छ भन्छन् हैन। राष्ट्रिय कानुनका स्रोत संविधान ऐन भनेर पढ्छौं भने अन्तर्राष्ट्रिय उसमा हामीले प्रथा हैन सन्धिहरुलाई पढ्छौं। त्यस्तै अब विषयहरुमा चाहिँ छ। अर्को चाहिँ इन्टरनेशनल लॉ एन्ड म्युनिसिपल लॉ डिफर विथ रिस्पेक्ट टु सब्स्टेन्स। इन्टरनेशनल लॉ इज अ लॉ बिट्विन सॉवरेन एन्ड इक्वल स्टेट्स एन्ड हैज देयरफोर अ फोर्स विकर देन म्युनिसिपल लॉ। भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनको फोर्स चाहिँ म्युनिसिपल लॉ भन्दा विकर हुन्छ हैन, स्याङ्क्टिटी चाहिँ कम हुन्छ, विक लॉ हो भन्ने पर्सपेक्टमा चाहिँ डुअलिस्टहरुले चाहिँ के भनेको हुन्छन् भन्दाखेरि यो छुट्टा-छुट्टै कानुन हुन्, यिनीहरुले चाहिँ एकले अर्कोलाई ओभरराइड गर्न सक्दैन भन्ने यिनीहरु एउटा मान्यता हुन्छ हैन। एउटा अहिले यति मात्र बुझौँ है। It is a logical necessity of the dualistic dichotomy that international law cannot be a part of the municipal law and it is up to states to decide how to incorporate international law into the domestic sphere. यिनीहरुको अर्को एउटा मान्यता के छ भन्दाखेरि यो इन्टरनेशनल लॉ डाइरेक्टली चाहिँ म्युनिसिपल लॉको पार्ट हुन सक्दैन। यो चाहिँ राज्यहरुले नै आफैले स्वतन्त्र हिसाबले निर्णय गर्नुपर्छ। इन्कर्पोरेट आफ्नो के रे घरेलु कानुनमा अथवा चाहिँ म्युनिसिपल आफ्नो राष्ट्रिय कानुनमा समावेश गर्ने कि नगर्ने भन्ने विषयवस्तु राज्यलाई छोडिनुपर्छ भन्ने डुअलिस्टहरुको भ्यू हो। र यो अहिले जुन चाहिँ हामीले अहिले पछि ट्रिटीमा पनि पढ्छौं, जस्तो चाहिँ विभिन्न हामीले चाहिँ राष्ट्रिय कानुनहरुको प्रभाव कसरी पर्छ भन्दाखेरि डाइरेक्टली भन्दाखेरि चाहिँ हामीले विभिन्न सन्धि महासन्धिहरु अनुमोदन गर्छौं। त्यो अनुमोदन गरिसकेपछि यहाँ ल्याएर संसदबाट पारित गर्छौं हैन। अनि पारित गरिसकेपछि बल्ल अब चाहिँ एउटा फर्मल प्रोसेसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि राष्ट्रिय कानुनको हैसियतमा ल्याएका हुन्छौं। र अर्को कुरा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकारका सन्धिहरु छन्। ती सन्धिहरु हामीले पहिला के गर्छौं भन्दाखेरि अनुमोदन गर्छौं र अनुमोदन गरिसकेपछि राष्ट्रिय कानुन बनाएर हैन जस्तो लिगल मेजर्सहरु चाहिँ हामी त्यही हिसाबले बनाउने, ऐनहरु त्यही हिसाबले बनाउने, संविधानमा त्यही हिसाबले संशोधन गर्ने कानुनहरु बनाएर हामीले त्यसलाई चाहिँ लागू गरेका हुन्छौं भन्ने एउटा चाहिँ पर्सपेक्टिभ एउटा एनालाइसिस चाहिँ डुअलिस्टहरुको हो खासमा हैन। सिधै चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुन सिधै राष्ट्रिय कानुन सर लागू हुन्न, त्यो चाहिँ एउटा चाहिँ विधायकी प्रोसेसबाट त्यो राज्यले चाहिँ आफ्नो कानुन निर्माण गर्ने प्रोसेसबाट त्यसलाई रिकग्नाइज गरेर हैन त्यसलाई चाहिँ एउटा औपचारिक प्रक्रियामा प्रवेश गराएर हामीले चाहिँ त्यसलाई मात्र गर्न सकिन्छ भन्ने कुरा हो। अब वेयर म्युनिसिपल लेजिस्लेसन परमिट द एक्सर्साइज अफ इंटरनेशनल लॉ रूल्स, दिस इज वन अकरेंस एज इट वेयर and is an example of the supreme authority of the state within its own domestic jurisdiction rather than of any influence maintained by international law. अब यो इन्टरनेशनल लले चाहिँ इन्फ्लुएन्स क्लेम गर्नलाई त्यो ल्यायो भन्ने हिसाबले कुनै म्युनिसिपल ल चाहिँ इन्फ्लुएन्स हुन्छ भन्दा पनि एउटा राज्यले चाहिँ आफूले आवश्यकता महसुस गरेर त्यो अन्तर्राष्ट्रिय कानुनलाई आवश्यकता अनुसार चाहिँ आफूले कानुनमा सुधार गरेर लागू गर्न सक्छ भन्ने कुरा हो। डुअलिस्ट खास के हो भन्दाखेरि दुईटा मात्र कुरा बुझ्नु पर्यो तपाईले। एउटा कुरा भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुन आफ्नो नेचरको छ, अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन छुट्टा-छुट्टै लिगल सिस्टम हुन् हैन, छुट्टा-छुट्टै सिस्टम हुन् र चाहिँ एउटा राष्ट्रिय कानुनमा अन्तर्राष्ट्रिय कानुनको इन्फ्लुएन्स हुने नहुने कुरा त्यो राष्ट्रिय कानुन अथवा त्यो राज्यले निर्धारण गर्ने कुरा हो। उसले चाह्यो भने त्यो कुराहरुलाई चाहिँ कानुन बनाएर लागू गर्न सक्छ, सिधै पनि होइन, एउटा चाहिँ उसको मेकानिजमबाट उसले लागू गर्न सक्छ ले चाह्यो भने हैन उसमा स्टेटले चाहिँ चाहनुपर्छ भन्ने उनको दुईटा कुरा छ भने। अब मोनिजम भने चाहिँ के हो भन्दाखेरि द सेकेन्ड डक्ट्रिन कल्ड द मोनिस्ट भ्यू has a unitary perception of the law and understands both international law and municipal law as forming part of one and the same legal order. The monists are united in accepting a unitary view of law as a whole and are opposed to the strict division
भनेको छ। भन्न खोजेको चाहिँ मोनिजम भनेको चाहिँ डुअलिस्टले छुट्टा छुट्टै लिगल सिस्टम हो भनेको छ भने मोनिस्टहरूले चाहिँ के भन्छन् भन्दाखेरि यो तपाईको चाहिँ इन्टरनेसनल ल र ल चाहिँ एउटै सिस्टम हो हैन भन्ने कुरा छ। द मोस्ट टेन्ड टु फेल इन्टु टु डिस्टिंक्ट क्याटेगोरीज हुन्छ। दोज हु लुक लाइक to back uphold a strong ethical position with a deep concern for human rights, and others like Kelson who maintain a monist position on formalistic logical grounds. अब यसमा चाहिँ के हो भन्दाखेरि अब यसमा तपाईलाई अझै सजिलो हुनुको लागि हामी नेपालको कन्टेक्स्टमा अब ट्रिटी एक्ट र संविधानलाई अलिकति हेरेर हेर्नुपर्छ। मोनिजमले चाहिँ के भन्दाखेरि डुअलिस्टले चाहिँ छुट्टा छुट्टै हुन्छ, राज्यले चाहँदाखेरि त्यो इन्फ्लुएन्स लिन सक्छ भन्ने कुरा हो भने मोनिस्टहरूको कुरा चाहिँ एउटै सिस्टम हो। इन्टरनेसनल लले केही कुरा एडप्ट गर्यो भने त्यो डाइरेक्टली म्युनिसिपल लकै एउटा पार्ट बन्छ भन्ने एउटा मोनिस्टहरूको चाहिँ धारणा हो हैन। अब नेपालको कन्टेक्स्टमा हामीले चाहिँ यो मोनिजम हो कि डुअलिस्ट हो भन्ने कुरामा हेर्नलाई हामीले संविधान र तपाईको चाहिँ ट्रिटी एक्टका प्रोभिजन्सहरु हेर्नुपर्ने हुन्छ। कन्स्टिट्युसनले के भन्छ भन्दाखेरि धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन, संविधान स्वीकृति वा समर्थन भन्छ हैन। अब के भन्छ भन्दा नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, संविधान स्वीकृति वा समर्थन संघीय कानुन बमोजिम हुनेछ भनेको छ। त्यो हामीसँग सन्धि छ हैन। अब 2 मा के छ भन्दाखेरि उपधारा 1 बमोजिम कानुन बनाउँदा देखाएका विषयका सन्धि वा सम्झौताको अनुमोदन भनेको चाहिँ यो चाहिँ 2/3 ले हुनुपर्ने भनेको छ। जस्तो चाहिँ शान्ति, मैत्री, सुरक्षा, सामरिक, नेपाल राज्यको सीमाना र प्राकृतिक स्रोतको कुराहरु चाहिँ 2/3 भनेको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो संसदले 2/3 बहुमतले पारित नगरेसम्म कुनै सन्धिहरु सम्झौताहरु चाहिँ सिधै आएर यहाँ कानुनको हैसियत प्राप्त गर्न सक्दैनन् भन्ने कुरा हो एउटा हैन। र अर्को चाहिँ अब अरु चाहिँ तर खण्ड क र ग मा उल्लेख विषयका सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक गम्भीर त्योभन्दा 3 मा अर्को के छ भन्दाखेरि अर्को चाहिँ यो संविधान प्रारम्भ भएपछि हुने यसमा चाहिँ एउटा जस्ट के बुझ्नुस् भन्दाखेरि तपाईहरुले सन्धि र सम्झौतामा चाहिँ 2/3 बहुमतले भएको र अर्को चाहिँ सामान्य बहुमतले भन्छ। यो बाहेकका चाहिँ अरु सामान्य बहुमतले संसदबाट पारित गरिसकेपछि भन्छ र अर्को सन्धि ऐन अनुसार हुन्छ भन्छ। अब सन्धि ऐनले चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ धारा 9 हामीले पढ्छौं ट्रिटी एक्ट 9 मा सन्धि व्यवस्था कानुन सरह लागू हुने भनेको छ हैन। व्यवस्थाको प्रक्रिया संसदबाट अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन भई नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुनसँग बाँधिएमा सो सन्धिको प्रयोजनको लागि बाँधिएको अर्थमा प्रचलित कानुन अमान्य हुनेछ। तत्सम्बन्धी सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ भनेको छ। अब संविधान हेर्दाखेरि हामीले डुअलिस्ट एप्रोच पायौं हैन। अब सन्धि ऐनले चाहिँ के भनेको छ भन्दाखेरि फेरि अब त्यो कुनै कुरा लागू भइसकेपछि त्यो नेपाल कानुन सरह लागू हुनेछ भन्ने कुरा चाहिँ हाम्रो अब सन्धि ऐनले भनेको छ हैन। अर्को चाहिँ व्यवस्थापिका संसदबाट अनुमोदन, स्वीकृति वा समर्थन नभएको वा सम्मेलनको स्वीकृति नपाएको तर नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिबाट वा नेपाल सरकारको कुनै थप दायित्व वा भार पर्न जाने र त्यसको कारणको लागि कानुन व्यवस्था गर्नुपर्ने रहेछ भने त्यस्तो सन्धि कारणको लागि नेपाल सरकारले यथासम्म चाँडो कानुन बनाउने कारबाही चलाउनु पर्ने छ भनेको छ। अब यसमा दुईवटा एप्रोचहरु छन्। अब संविधानले संसदबाट पारित हुनुपर्छ भन्छ, ऐनले अब पारित भए पश्चात राष्ट्रिय कानुन सरह लागू हुन्छ भन्छ एउटामा, अर्कोमा चाहिँ यदि कुनै तपाईको चाहिँ व्यवस्थाकीय संसदबाट स्वीकृति पाएको छैन भने कानुन बनाए भए पनि त्यसलाई लागू गर्नुपर्छ भन्छ। तसर्थ यसमा अब सर्वोच्च अदालतका फरक व्याख्याहरू छन् हैन। कतिपय ठाउँमा चाहिँ सन्धिलाई चाहिँ प्राथमिकता दिएको छ, कति ठाउँमा राष्ट्रिय कानुनलाई प्राथमिकता दिएको छ। यो अन्तर्राष्ट्रिय कानुन प्रचलन हुने कुरामा चाहिँ यो मोनिजम र डुअलिजम दुईटै भ्यूहरु चाहिँ नेपालमा चाहिँ अलिकति मिक्स खालको छ हाम्रो अप्रोच भनेर हामीले बेला बखत पढिरहेका हुन्छौँ। किन भन्दाखेरि विभिन्न सन्धिहरु छन्, हामीले के गर्छौं संसदबाट अनुमोदन गरेर कानुन सरह लागू पनि गरिरहेका छौं र कति तपाईको चाहिँ मानव अधिकारका सन्धिहरु छन्, हामीले चाहिँ एउटा दायित्व सम्झेर हामीले चाहिँ अनुमोदन गरेका महासन्धिहरु दायित्व सम्झेर हाम्रो कानुनी संरचनाहरु हामीले अन्तर्राष्ट्रिय मानव अधिकारको क्षेत्रमा चाहिँ हामीले कम्प्रोमाइज नै नगर्ने हिसाबले कानुनहरु बनाएका छौं हैन। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ के भन्दाखेरि यसमा इन्टिग्रेसन कसरी जोड्न सकिन्छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा हामीले दुई तरिकाले एउटा संसदबाट पारित गराएर कति सन्धिहरु चाहिँ हामीले लागू गरेर राष्ट्रिय कानुन सरह पनि लागू भइरहेको छ कानुन हिसाबले हैन। र अर्को चाहिँ कति चाहिँ महासन्धिहरु हामीले अनुमोदन गरेर चाहिँ उनीहरुले भनेका कुराहरु जस्तो चाहिँ विभिन्न महासन्धि जस्तो मानव अधिकारका महासन्धिहरुमा भएका कुराहरुलाई राष्ट्रिय कानुनमा समाहित पनि गरिसकेका छौं। त्यसो चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ एउटा प्रभाव नेपाल राष्ट्रिय कानुनमा
हुने आधारहरू चाहिँ यसरी हुँदो रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ यसमा है। अब यसमा यो धेरै नजाउँ, मोनोइस्ट र डुअलिस्ट तपाईँले अलिकति थोरै फोकस गरेर एक्जाममा लेख्नुपर्ने हुन्छ होइन। र यो सन्धि ऐनको र तपाईँको संविधानको व्याख्यालाई अलिकति थोरै तपाईँहरूले फोकस गर्नु होला। अब स्रोतमा जाउँ, मैले अलि छिटो पढाउनु पर्ने लामो भयो जस्तो भयो। स्लाइड सेयर भएको छ है अहिले? स्लाइड सेयर भएको छ होइन? त्यही भयो होइन? भइरहेछ। ओके, अनि एउटा मैले थोरै ओके, अब अन्तर्राष्ट्रिय कानुनका सामान्य सिद्धान्त तथा नियमहरू भनेर चाहिँ मैले त्यो कुरा अलि धेरै चर्चा गरिनँ। किन भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय कानुन जुन चाहिँ युएन चार्टरमा भएका कुराहरू के कुराहरू छ, यसमा सजिलो कुराहरू जस्तो चाहिँ सार्वजनिक समानताको सिद्धान्त, प्रिन्सिपल अफ सबर्डिनेट इक्वालिटी होइन, भनेको चाहिँ राज्यहरू चाहिँ सबै सार्वजनिक राज्यहरू समान हुन्छन्, समानताको दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा। प्रिन्सिपल अफ नन इन्टरफेरेन्स इन इन्टरनल अफेयर्स भनेको चाहिँ आन्तरिक मामिलामा हस्तक्षेपको सिद्धान्त भनेको चाहिँ हरेक राज्यहरू आफैमा सार्वभौम हुन्छन्, उनीहरूको आन्तरिक मान्यतामा चाहिँ कसैले हस्तक्षेप गर्न सक्दैन। अन्तर्राष्ट्रिय कानुन पनि त्यो दृष्टिकोण राख्नु हुँदैन भन्ने कुरा हो। अर्को अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधान गर्ने सिद्धान्त, पिसफुल सेटलमेन्ट डिस्प्युट्स होइन। अर्को अन्तर्राष्ट्रिय दायित्वहरूको पालन गर्ने सिद्धान्त भनेको छ प्रिन्सिपल अफ फुलफिलमेन्ट अफ इन्टरनेसनल अब्लिगेसन्स होइन। जस्तो चाहिँ आफू पक्ष राष्ट्र भएर चाहिँ केही कुराहरू चाहिँ तपाईँले अनुमोदन गर्नु भएको छ भने त्यो अब्लिगेसन तपाईँले फुलफिल गर्नुपर्छ। अथवा तपाईँ अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य भएको नाताले मानवताका कुराहरूमा होइन, मानवीय सहायताका कुरामा आफ्नो जहिले पनि दायित्व वहन गर्न अगाडि बढ्नुपर्छ राज्य भन्ने एउटा हो। त्यस्तै शक्तिको प्रयोग नगर्ने सिद्धान्त, प्रिन्सिपल अफ नन युज अफ फोर्स होइन। अहिले यो कुरा त व्यापक आएको छ, धेरै छन्। राष्ट्रहरूको समान अधिकार र आत्मनिर्णयको अधिकार होइन। अर्को मानव अधिकारको अन्तर्राष्ट्रिय संरक्षण र प्रवर्तनको सिद्धान्त, यो धेरै सिद्धान्तहरू छन्। यो तपाईँहरूले जहाँसम्म लाग्छ यो कन्सेप्ट गर्ने त्यति धेरै गाह्रो छैन, त्यो म त्यतिर गइन। अब सोर्सेस, स्रोत भयो होइन। अब स्रोत तपाईँहरूको स्रोत पनि तपाईँको सिङ्गै क्वेसनमा आउने क्वेसन्सहरू छ, के अरे युनिट हो यो। अब द टर्म सोर्स रिफर्स टु मेथड्स अफ प्रोसिजर बाइ युजिङ इन्टरनेसनल लॉ स्क्रिप्ट। अब यो अन्तर्राष्ट्रिय कानुन बन्ने एउटा मेथड र प्रोसिजर होइन, दुईटै। एउटा चाहिँ तरिका मेथड पद्धति होइन, अर्को चाहिँ त्यो कानुनको प्रणाली कसरी विकास हुन्छ, त्यही नै हामीले सोर्सको रूपमा हामीले यो गर्छौँ। Concern the particular rule which constitutes the system and the process by which rules become identified as the rules of law भनेको छ। अब यो चाहिँ पार्टिकुलर रुल कुनै नियमहरू चाहिँ कसरी सिस्टममा चाहिँ अब एउटा रुल्स अफ लको रूपमा विकास हुन्छ भनेर हामीले त्यो एउटा प्रक्रियालाई नै हामीले सोर्स भन्छौँ। अब यो मोस्ट प्रोबेबली के हुन्छ भन्दाखेरि यो आइसिजे को स्ट्याट्युटको आर्टिकल 38(1) लाई नै हामीले अलिकति थोरै पढ्ने गर्ने गर्छौँ है। अब यसको अलावा अर्को पनि छ एउटा, तर यसले भनेको कुराहरू नै अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन् भनेर भन्छ। अब आर्टिकल 1 Statute of International Court of Justice is widely recognized as the most authoritative statement as to the source of international law. It provides that the court whose function is to decide in accordance with international law will serve to number 1 मा international conventions, A मा international convention एउटा स्रोत के रहेछ भन्दाखेरि international conventions, whether general or particular, establishing rules expressly recognized by the consenting states. पहिलो कुरा भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनको स्रोत भनेको चाहिँ महासन्धिहरू रहेछन् अथवा सन्धिहरू रहेछन्, जुन चाहिँ राज्यहरू बीचले आफ्नो सहमतिमा बनाएका अनुबन्धहरू हैन नै हामीले पहिलो कुरा अन्तर्राष्ट्रिय कानुनको स्रोत मान्छौँ, इन्टरनेशनल कन्भेन्सन्स हैन। अर्को चाहिँ इन्टरनेशनल कस्टम्स एज एभिडेन्स अफ जनरल प्र्याक्टिस एक्सेप्टेड एज ल, जुन प्रथाहरू चाहिँ एउटा चाहिँ सामान्य प्रयोगबाट चाहिँ विभिन्न राज्यहरूको प्रयोगबाट चाहिँ एउटा कानुनको मान्यता पाएका हुन्छन्, कानुनी मान्यता पाउन सक्ने खालका जुन चाहिँ एउटा उहरू हुन्छन्, ती प्रथाहरू पनि हाम्रो अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन् भनेर हामीले पढ्छौँ। अर्को सीमा द जनरल प्रिन्सिपल अफ ल हैन भनेको चाहिँ कानुनका सामान्य सिद्धान्तहरू। अब यो जनरल प्रिन्सिपल अफ लमा चाहिँ जुन हामीले चाहिँ कानुनमा विभिन्न सिद्धान्तहरू हामीले पढेका हुन्छौँ हैन, त्यसमा प्राकृतिक न्यायको सिद्धान्तदेखि लिएर हैन तपाईको धेरै कुराहरू छ। यो सबै
सिभिलाइजेसन्सहरु एडप्ट गरेको भने चाहिँ म्याच्योर लिगल सिस्टम्सहरुले एडप्ट गरेका जनरल प्रिन्सिपल्स अफ ललाई पनि अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा हामीले मान्छौँ। र अर्को डीमा छ सब्जेक्ट टु द जुडिशियल डिसिजन्स एन्ड द टिचिङ्स अफ द मोस्ट हाइली क्वालिफाइड पब्लिसियर्स भनेको छ। अब यसमा चाहिँ जुन चाहिँ इन्टरनेसनल ट्राइब्युनल्सहरु छन्, आर्बिट्रेसनको बडीहरुले दिएको डिसिजन्सहरुलाई पनि हामीले यसलाई चाहिँ पर्सुएसिभ सोर्सको रूपमा मान्छौँ। भनेको डाइरेक्ट भन्दा पर्सुएसिभ सोर्सको रूपमा मान्छौँ। र अर्को चाहिँ टिचिङ्स अफ द मोस्ट हाइली क्वालिफाइड पब्लिसर्स भनेको छ। विभिन्न विद्वानहरूलाई पनि उहाँहरूको अध्ययन अनुसन्धानलाई पनि हामीले कानुनको स्रोतको रूपमा मान्छौँ भन्छ। अब बेसिकली यो आइसिजेको उसले भनेको अनुसार एउटा अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू यो प्रत्यक्ष स्रोत हो हैन। विभिन्न राज्यहरूले आफ्नो सहमति बनाएका हुन्छन्। दोस्रो इन्टरनेसनल कस्टम्स प्रथाहरू जुन चाहिँ विभिन्न देशहरूले आफ्नो सम्बन्धहरू राजनीतिक सम्बन्धहरू सवालमा एउटा कानुनको रूपमा आएको हुन्छ, ती प्रथाहरूलाई भन्छौँ। अर्को जनरल प्रिन्सिपल्स अफ ल जुन चाहिँ कानुनका सामान्य सिद्धान्तहरू हामीले बेलाबखत पढिरहेका हुन्छ। कानुनका सामान्य सिद्धान्तहरूलाई पनि हामीले जनरल प्रिन्सिपल्स ललाई पनि जुन प्र्याक्टिसमा आएको छ त्यसलाई पनि अन्तर्राष्ट्रिय कानुनको स्रोत मान्छौँ। र अर्को चाहिँ अन्तर्राष्ट्रिय न्यायाधिकरणहरू हुन्छन् जुन आइसिजे जस्तोको जुडिसियल डिसिजन्सहरू। अनि त्यसपछि विभिन्न यसका भेटरान हुन्छन्, यसका चाहिँ दिग्गज व्यक्तित्वहरूका अनुसन्धानहरू है, उहाँहरूलाई चाहिँ कानुनको उहाँहरूको अध्ययनलाई पनि हामीले कानुनको स्रोतमा लिन्छौँ भन्छौँ। र अहिलेको अवस्थामा हामीले डिसिजन्स अफ डिटर्मिनेसन अफ अर्गेन्स अफ इन्टरनेसनल इन्स्टिट्युसन्स भनेको छ। यो चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्गठनहरूको निर्णयहरू, उनीहरूको एक्टिभिटिजहरू अथवा उनीहरूले बनाएका कुराहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा पढ्छौँ। पछि हामीले अझ थप व्याख्या गर्दा म भन्छु। अहिले 4 चाहिँ आइसिजेको स्ट्याच्युट अन्तर्गत पनि राख्न सक्यो मेन कुरा हैन। त्यसमा महासन्धि प्रथा जनरल प्रिन्सिपल्स अफ ल भइहाल्यो हैन, सामान्य सिद्धान्तहरू, कानुनका सामान्य सिद्धान्तहरू। र अर्को चाहिँ न्यायाधिकरणहरूको निर्णय तथा विभिन्न विद्वानहरूको चाहिँ अध्ययन अनुसन्धानलाई हामीले स्रोतको रूपमा मान्यो भने यसमा अन्तर्राष्ट्रिय सङ्गठनको निर्णयहरूलाई पनि हामीले स्रोतको रूपमा मान्छौँ। अब प्रथाहरूको कुरामा एलिमेन्ट्स अफ कस्टमरी इन्टरनेसनल ल नै हाम्रो प्रथाजनित प्रथाको हिसाबले अन्तर्राष्ट्रिय कानुनको स्रोत पनि भन्छौँ हैन। यसमा चाहिँ के भन्छ भन्दाखेरि यसमा दुईटा एलिमेन्ट हुनुपर्छ भन्छ। एउटा अब्जेक्टिभ एलिमेन्ट र एउटा सब्जेक्टिभ एलिमेन्ट भन्छ। एउटा चाहिँ द एक्जिस्टेन्स अफ स्टेट प्र्याक्टिस भनेको चाहिँ यो प्रथाजनित हुनु पर्लाई के हुनु पर्यो भन्दाखेरि एक्जिस्टिङ स्टेट प्र्याक्टिस त्यो चाहिँ राज्यहरू चाहिँ एकदम अभ्यासमा आएको हुनु पर्यो हैन, पर्सिस्टेन्ट उसमा हुनु पर्यो। इन अदर वर्ड्स द एक्सन्स अर अमिसन बाइ स्टेट मस्ट सपोर्ट द कस्टम भनेको चाहिँ त्यो कस्टम चाहिँ स्टेटहरूले चाहिँ म्युचुअली आफूले चाहिँ प्रयोग गरेर त्यो कुरा चाहिँ उनीहरूले लागू गरिरहेको हुनु पर्यो। अर्को चाहिँ सब्जेक्टिभ एलिमेन्ट भन्छ एक्सेप्टेन्स एज ल भनेको चाहिँ एउटा राज्यहरूले चाहिँ आफ्नो व्यवहारमा लागू गरेका रहेछन्, तर अर्को चाहिँ के को रूपमा त्यसलाई एक्सेप्ट गरेको छ, कानुनकै रूपमा त्यसलाई एक्सेप्ट गरेको छ। इन अदर वर्ड्स स्टेट्स व्हेन परफर्मिङ अ कस्टम मस्ट डू सो बिकज दे फिल दैट दे आर लीगली बाउन्ड टु परफर्म द कस्टम भनेको चाहिँ राज्यहरूले चाहिँ के फिल गर्नु पर्यो भन्दाखेरि त्यो प्रथा लागू गर्दाखेरि आफूलाई लिगली बाउन्ड हुनुपर्छ भन्ने एउटा त्यो फिल हुनु पर्यो। वी कल दिस कन्सेप्ट अफ ओपिनियन ज्युरिस भन्छ। अब इट इज अन्डरस्ट्यान्डेबल वाइ द फर्स्ट रिक्वायरमेन्ट इज मेन्सन सिन्स कस्टमरी ल इज फाउन्डेड अपन द परफर्मेन्स अफ स्टेट एक्टिभिटिज भनेको चाहिँ कस्टमरी ल भनेको चाहिँ राज्यहरूको चाहिँ पर्फर्मेन्स विभिन्न एक्टिभिटिजहरूमा पाउँछ। एन्ड द कन्भर्जेन्स अफ प्र्याक्टिसेस इन अदर वर्ड्स वाट स्टेट्स एक्चुअली डु राज्यहरूले जे गर्छन् आफ्नो बीच समन्वय गर्नलाई त्यही नै प्रथाको रूपमा विकास भएको हुन्छ हैन। अब अर्को छ एउटा केस छ, अब तपाईले एउटा केसहरु पनि पढ्नुपर्ने हुन्छ। इन द नर्थ सी कन्टिनेन्टल सेल्फ केस द आइसिजे हेल्ड दैट फर अ कस्टमरी ट्रिटमेन्ट दैट इट निडेड। अब यो नर्थ सी कन्टिनेन्टल सेल्फ केसले भने अनुसार प्रथा अन्तर्राष्ट्रिय कानुनको स्रोत हुनलाई के गर्नुपर्छ भन्ने कुरा यो भनेको छ। एउटा भन्छ द अब्जेक्टिभ एलिमेन्ट अफ स्टेट प्र्याक्टिस, एउटा चाहिँ राज्यहरू बीचको चाहिँ अभ्यासको रूपमा त्यो आएको हुनुपर्छ। Very widespread and representative participation in the convention, including states with interest were especially affected. Generality. भनेको चाहिँ यसमा के भन्नु भन्दाखेरि जसको इन्ट्रेस्ट इन्फेक्ट एफेक्ट भए पनि त्यो लागू भइरहेको हुनुपर्छ भन्ने कुरा। र अर्को चाहिँ भर्चुअली युनिफर्म प्र्याक्टिस, कन्सिस्टेन्ट एन्ड युनिफर्म युसेज हुनु पर्यो हैन। यो चाहिँ एउटा कालखण्डमा एउटा हिसाबले प्रयोग भएको, अर्को कालखण्डमा अर्को हिसाबले भएको भन्दा पनि कन्सिस्टेन्ट र युनिफर्म त्यही तरिकाले हुनु पर्यो। जनरल रेकग्निसन अफ रुल अफ ल लिगल अब्लिगेसन भनेको चाहिँ लिगल अब्लिगेसन क्रिएट गर्ने हुनु पर्यो हैन। अर्को चाहिँ इन द नर्थ सी कन्टिनेन्टल केस द कोर्ट हेल्ड दैट द प्यासेज अफ अ कन्सिडरेबल पिरियड अफ टाइम वाज अननेसेसरी
टु फर्म अफ कस्टमरी ल भनेको छ। अब यो ड्युरेसन चाहिँ यसमा त्यति गरेको छैन हैन। अब तर मेन एलिमेन्ट्स भनेको चाहिँ हामीले यति 4वटालाई पाउनुपर्छ। अब त्यही हो। अब अर्को ट्रिटिज एउटा कथा भयो भने अर्को ट्रिटिज। अब ट्रिटिजलाई सामान्य हिसाबले बुझ्न सकिन्छ। अब अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ विभिन्न देशहरू बीच भएका सन्धि महासन्धिहरू नै केही प्राइमेरी बेसमा छ। उनीहरू बीच केही कुराहरू विवाद आयो भने त्यसको निरूपण पनि हामीले सन्धि महासन्धि अन्तर्गत नै गर्छौं हैन। जस्तो चाहिँ हामीले अस्ति हाम्रो चाहिँ नाकाबन्दी आउँदाखेरि हामीले एउटा युनाइटेड नेसन्स कन्भेन्सन अन ल अफ सीलाई बढी गरेका थियौं हैन। जुन चाहिँ सामुद्रिक कानुन छ त्यस्तै कन्भेन्सन्सहरूलाई नै हामीले बढी विशेष मान्छौं। अब ट्रिटिज भनेको चाहिँ के भन्दाखेरि दुई देशबीच हैन कुनै विषयवस्तुहरुमा बनेका उहरु हुन्छन्। अब ट्रिटीलाई हामीले दुई प्रकारले विभाजन गर्न सकिन्छ। एउटा ल मेकिङ ट्रिटी भन्छ, अर्को चाहिँ कन्ट्र्याक्ट ट्रिटी भन्छ। ल मेकिङ ट्रिटीज भनेको चाहिँ तपाईको जुन चाहिँ फर्दर कानुनका स्रोतहरु निर्माण गर्ने, कानुन निर्माण गर्न सहयोग गर्ने, जस्तो चाहिँ भियना कन्भेन्सन अफ ल अफ ट्रिटी छ, हाम्रो युएन चार्टरहरु छन् हैन। त्यस्ता जस्तो अब मानव अधिकारका सन्धिहरु छन्। ल मेकिङ ट्रिटी भनेको चाहिँ फर्दर त्यसले चाहिँ कानुनका उहरु दिने ट्रिटीजहरु हुन्छ। अर्को चाहिँ ट्रिटी कन्ट्र्याक्ट भनेको चाहिँ विभिन्न देशहरु बीच भएका व्यापारिक सन्धिहरुलाई पनि हामीले त्यसमा लिन सकिन्छ। जो ट्रिटी हाम्रो त्यति धेरै यसमा गर्नु पर्दैन। अब why should treaties be treated as source of law? It follows from the essence of an international treaty like contract. It sets down a series of provisions which are अब यसमा के हो भन्दाखेरि अब ट्रिटीजलाई किन अन्तर्राष्ट्रिय कानुनको रूपमा मान्न सकिन्छ भन्दाखेरि एउटा महासन्धिमा के हुन्छ भन्दाखेरि दुई पक्ष अथवा जो पक्ष हुन्छन् ती पक्ष राष्ट्रहरूले के गर्ने के नगर्ने, त्यसमा विवाद आयो भने कसरी समाधान गर्ने भन्ने कुराहरु सबै कुराहरु त्यही उल्लेख गरेको हुनाले त्यसलाई चाहिँ हामीले ट्रिटीजहरुलाई चाहिँ एउटा कम्प्याक्ट रूपमा हामीले अन्तर्राष्ट्रिय कानुनको स्रोत भन्छौं। अब यो सामान्य हिसाबको कुरा छ। अब स्कोप अफ ट्रिटीजमा अब यो पनि म धेरै गर्न चाहिन्न। अब यसमा चाहिँ मेन भनेको ट्रिटीजमा तपाईले बुझ्नुपर्ने कुरा भनेको चाहिँ दुई देश बीच अथवा धेरै देश बीच हैन विभिन्न विषयवस्तुहरुमा उनीहरु बीच हुने एउटा समझदारीलाई एउटा चाहिँ ट्रिटी सन्धिको रूपमा नाम दिएको हुन्छ, सन्धि महासन्धिहरुको रूपमा। ती महासन्धिहरु बीचमै विभिन्न कानुनहरु निर्माण गरिएको हुन्छ। ती कानुनहरु दुवै पक्षले कसरी फलो गर्ने र फलो नहुँदा विवादहरु आयो भने कसरी समाधान गर्ने सबै कुराहरु त्यसमै हुन्छन्। तसर्थ त्यसले चाहिँ अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा लिएको हुन्छ। अब हामीले अर्को जनरल प्रिन्सिपल्स अफ ल भनेर चाहिँ पढ्छौं, कानुनका सामान्य सिद्धान्त। General principle of law simply means rules or standards which we find repeated in almost the same common and developed systems of law. Either they have common origin or because they express necessary response to certain basic needs. यो कानुन निर्माणका क्रममा अथवा कानुनको विकासको क्रममा विभिन्न सिद्धान्तहरु चाहिँ प्रतिपादन भएको पाउँछौं हैन। जस्तो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त, अब त्यस्तै यहाँ रुल्स अफ प्याक्टा सम सर्भान्डा हैन। प्याक्टा सम सर्भान्डा भनेको चाहिँ दुई देशबीच चाहिँ तपाईको अथवा दुई देशबीच अथवा कुनै विभिन्न देशबीच चाहिँ समझदारी भएर सन्धि महासन्धिहरु निर्माण भएको छ भने त्यो सन्धि महासन्धिहरु चाहिँ ती देशहरुले चाहिँ गुड फेथमा भनेको चाहिँ सही नियतले असल नियतले त्यसको पालना गर्नुपर्छ भन्ने एउटा सिद्धान्त छ। यो सिद्धान्त भनेको जनरल प्रिन्सिपल्स अफ ल लाई कानुनको अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा हामीले यसरी व्याख्या गर्छौं। अर्को राइट अफ सेल्फ डिफेन्स भनेको चाहिँ यदि कसैले चाहिँ आक्रमण गर्न आयो आफ्नो चाहिँ राज्यमाथि भने सेल्फ डिफेन्सको राइट पनि हुन्छ भन्ने खालका कुराहरु छन् हैन। अर्को नो वन क्यान बी जज इन हिज ओन केस भनेको आफू रिलेटेड भएको कुरामा आफै नै न्यायाधीश बनेर अथवा आफै नै विवाद समाधान गर्छु भनेर लाग्ने कुरा पनि यो कानुनको वकिलात हो भन्ने यस्ता धेरै सिद्धान्तहरुलाई हामी जनरल प्रिन्सिपल्स अफ ल भनेर पढ्छौं। अब देयर आर फ्यू डिसाइडेड केसेस इन international law than in municipal system and no method of legislating to provide rules to govern new situation. It is for such a reason that the provision of the general principle law recognized as civil nation was inserted into Article 30 as source of law to close the gap. भनेको के हो भन्दाखेरि अब यो चाहिँ आईसीजे मा चाहिँ विभिन्न विवादहरु जान्छन्। त्यस्तो चाहिँ रिपिटेडली सधैँ विवादहरु जाने, त्यहाँबाट चाहिँ नयाँ नजिरहरु बन्ने, कति नजिर हुँदा बन्धनकारी हुँदैन तैपनि ती कुराले त केही न केही सिद्धान्तहरु प्रतिपादन गरेको हुन्छ हैन। अब यो चाहिँ जनरल प्रिन्सिपल्स अफ ललाई चाहिँ जुन चाहिँ ग्यापहरु मेन्टेन भएको छ भने त्यो सोर्स अफ लमा ग्याप छ, ट्रिटीमा नभएको कुरा कन्भेन्सन्सहरुमा छैन भने त्यस्तो ग्यापहरु छ भने त्यस्तो ग्यापहरु मेन्टेन गर्नलाई पनि जनरल प्रिन्सिपल्स अफ ल लागू हुन्छ भन्ने कुरा छ है। अब हामी जाउँ
डिसिजन्स अफ इन्टरनेसनल जुडिसियल अर आर्बिट्रल ट्राइब्युनल्स एन्ड जुरिस्टिक वर्क भन्ने टपिकमा अब यो भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायाधिकरणहरूको फैसला निर्णयहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय कानुनको स्रोत मान्छौँ। त्यो सब्सिडियरी मिन्स हो भन्छ। सब्सिडियरी भनेको चाहिँ बन्धनकारी हुँदैन हैन, किन भन्दाखेरि जसले सर्वोच्च अदालतको नजिरहरूलाई हामीले चाहिँ कानुनको स्रोतको रूपमा व्याख्या गर्छौँ, बाध्यात्मक स्रोतको रूपमा व्याख्या गर्छौँ भने यो चाहिँ बाध्यात्मक होइन, पर्सुएसिभ सोर्स हो। नो बाइन्डिङ फोर्स एक्सेप्ट इन बिट्विन पार्टिज हैन। जस्तो चाहिँ आइसिजेको डिसिजन्सहरू अथवा कुनै आर्बिट्रलको डिसिजन्सहरू चाहिँ त्यो पार्टिजहरू बाहेक अरूलाई बाइन्डिङ फोर्स हुँदैन र त्यो पार्टिकुलर केसभन्दा बाइन्डिङ हुँदैन हैन। Ordinarily, ICJ do not deviate from its earlier decision. Earlier decision can only be changed on its decision. तर बन्धन हुँदैन भन्दैमा आइसिजेले चाहिँ प्रत्येक केसमा अथवा आर्बिट्रल विभिन्न ट्राइब्युनल्सहरूले चाहिँ केस पछि फरक निर्णयहरू गर्दैनन्। उनीहरूको एउटा सिद्धान्त इस्टाब्लिस भएको हुन्छ। त्यो सिद्धान्तलाई रेफरेन्सको रूपमा सधैँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यही भएर यिनीहरूलाई चाहिँ पर्सुएसिभ सोर्सको रूपमा लिन सकिन्छ। र अर्को चाहिँ आइसिजेको अर्को एउटा के भन्छ एडभाइजरी ओपिनियन्स अफ द आइसिजे आर नट बाइन्डिङ बट हेल्प्स टु क्ल्यारिफाई द रुल्स अफ इन्टरनेसनल। कहिलेकाहीँ अन्तर्राष्ट्रिय कानुनका अथवा विभिन्न सन्धि महासन्धिहरूको व्याख्यामा समस्या भयो भने हामीले चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसबाट उसको चाहिँ एडभाइजरी ओपिनियन माग्न सक्छौँ। त्यो एडभाइजरी ओपिनियन बाइन्डिङ हुँदैन होला, तर त्यो बाइन्डिङ नभए पनि के हुन सक्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन जुन बनेका अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका सन्धि महासन्धि प्रथाहरू छन् ती प्रथाहरूलाई क्ल्यारिफाई गर्ने इन्टरप्रेट गर्ने सम्मको एउटा भूमिका हुन सक्छ। तसर्थ त्यो सब्सिडियरी रोल दिने भएको भएर पनि हामीले त्यो डिसिजन्सहरूलाई आइसिजेको डिसिजन्सहरूलाई पनि हामीले सब्सिडियरी सोर्सको रूपमा लिन सकिन्छ। अब त्यसमै जोडिरहेको जुरिस्टिक वर्क भन्छ। अब यो चाहिँ के भन्दाखेरि विभिन्न विद्वानहरूले अन्तर्राष्ट्रिय कानुनका अध्येताहरूले अनुसन्धान गरेर पत्ता लागेका कुराहरूलाई पनि कहिलेकाहीँ सब्सिडियरी मिन्सको रूपमा युज गर्न सकिन्छ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा त्यस्तो फिक्स्ड खालको सोर्सेसहरू छैन। हामीले सन्धि महासन्धि भनेका छौँ, त्यसको इन्टरप्रिटेसनको सब्जेक्ट हुन सक्छ, प्रथाहरू भनेका छौँ। यी सबै कुराहरू कहिलेकाहीँ के हुन्छ यिनीहरूले क्रिएट गरेको एउटा ग्यापलाई फुलफिल गर्न पनि जुरिस्टिक वर्कहरूले काम गर्छ हैन। यिनीहरूले दिने अध्ययनलाई उसलाई अब यसमा चाहिँ आइसिजेले भनेको कुरा चाहिँ हाइली क्वालिफाइड जुरिस्ट भनेको छ। हाइली क्वालिफाइड भनेको चाहिँ त्यो क्षेत्रमा धुरन्धर विद्वानहरूलाई मात्र लिएको छ हैन। अब यो जस्टिस ग्रे इन प्याकेट एन्ड हाभाना केस भनेपछि यो जस्टिस ग्रेले अब यो जुरिस्टिक वर्कलाई कसरी मान्यता दिनुपर्छ भन्ने कुरा राख्नु भएको छ भन्दाखेरि when there is no treaty and no controlling executive of legislative act or judicial decision resort must be added to customs and usage भनेको चाहिँ जहाँ ट्रिटी छैन हैन त्यहाँ चाहिँ कस्टम र युसेजहरू प्रथाहरूलाई हामीले सहारा दिनुपर्ने हुन्छ। तर त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि लेबर रिसर्च एन्ड एक्सपिरियन्स अफ द नोटेबल जुरिस्ट माइट बी हेल्पिङ टु सर्च व्हाट द रियल इज। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ कहिलेकाहीँ हामीले सन्धि महासन्धिमा भेट्दैनौँ, त्यो कुरा राज्यको प्र्याक्टिसेसहरूमा गएर खोज्नुपर्ने हुनसक्छ। त्यस्तो सन्दर्भमा चाहिँ कहिलेकाहीँ नोटेबल जुरिस्टहरूले खोजेका कुराहरू उहाँको अध्ययनका कुराहरूले चाहिँ सही कुरा पत्ता लगाउन हेल्प गर्न सक्छ भन्ने हिसाबले हामीले जुरिस्ट वर्कलाई पनि अन्तर्राष्ट्रिय उसको रूपमा गर्न सक्छौँ भन्ने कुरा छ। अब यो अघि आइसिजेको आर्टिकल 31 मा भएको सोर्सहरू बढी हामीले फोकस गरेका छौँ भने त्यसको अध्ययन अर्को महत्त्वपूर्ण इन्टरनेसनल लमा अहिले हामीले एकदम छुटाउनै नहुने सोर्स भनेको डिसिजन्स अर डिटर्मिनेसन अफ अर्गेन्स अफ इन्टरनेसनल इन्स्टिट्युसन। अन्तर्राष्ट्रिय सङ्गठनको निर्णयहरू अथवा उनीहरूको चाहिँ उसका एक्टिभिटिजहरू उसका केही कुराहरूलाई पनि हामीले अब इभोल्युसन अफ इन्टरनेसनल अर्गनाइज सिग्निफिकेन्ट स्टेज इन डेभलपमेन्ट इन्टरनेसनल यो अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सङ्गठनहरूको विकास क्रमको एउटा के भन्छ एउटा स्टेजहरू सिग्निफिकेन्ट स्टेज आयो। अब आफ्टर इस्टाब्लिसमेन्ट अफ युएन मोस्ट अफ द डेभलपमेन्ट अफ इन्टरनेसनल लॉ एन्ड इट्स कोडिफिकेसन हेज टेकन प्लेस। यो युएनको इस्टाब्लिसमेन्ट भइसकेपछि नै यो अन्तर्राष्ट्रिय कानुनको विकास क्रममा धेरै कोडिफिकेसनहरू सुरु भयो भन्छ। जस्तो चाहिँ हामीलाई थाहा छ धेरै सन्धि महासन्धिहरू युएनले एडप्ट गरेको छ हैन। युएनले फेसिलिटेट गरेर विभिन्न राष्ट्रहरूले पछि राष्ट्र बनाएको छ हैन। तसर्थ चाहिँ अब जसरी हामीले सन्धिहरूलाई प्राथमिक स्रोत भन्ने पढेका छौँ त्यही भएर युएनको रोल त्यसमा बढी छ। अब युएनजे इस्टाब्लिश इन्टरनेसनल लॉ कमिसन विच रिकमेन्ड्स युएनजे अब यो युनाइटेड नेसन्स जेनरल एसेम्बली यो जुन चाहिँ महासभाले चाहिँ अन्तर्राष्ट्रिय कानुन आयोग इन्टरनेसनल लॉ कमिसन गरेको छ जसले चाहिँ युएनजेलाई चाहिँ विभिन्न कन्फरेन्सहरू होल्ड गर्न र विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू ड्राफ्ट गर्ने हेल्प गर्छ भन्छ हैन। अब फर्मल्ली लेजिस्लेटिभ अर्गन इन्फर्मल्ली लेजिस्लेटिभ अर्गन जस्तै भूमिका खेलिरहेको हुन्छ युएनजीले हैन। अब रिजोल्युसन अफ इन्टरनेसनल इन्स्टिट्युसन इज बाइन्डिङ अन द मेम्बर स्टेट्स। अब विभिन्न रिजोल्युसन्सहरू
जुन चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरूले दिएका हुन्छन्, पछि राष्ट्रलाई पाइने हुन्छ भन्छ। अझ एउटा महत्त्वपूर्ण कुरा जस्तो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन डेभलप हुँदै आयो। इन्टरनेसनल लेबर अर्गनाइजेसनले चाहिँ के गर्यो भन्दाखेरि यो लेबर सम्बन्धी विभिन्न कन्भेन्सन ILO महासन्धिहरूलाई त्यसले चाहिँ के गर्यो भन्दाखेरि पारित गर्यो। त्यसले लेबर रिलेसन्सहरू मेन्टेन कसरी गर्ने भन्ने कुरा त्यसले आयो। अब FAO भएछ फुड अनि WHO ले हेल्थ, सबै सेक्टरल स्पेशलाइज एजेन्सीहरूले चाहिँ आफ्नो रेस्पेक्टिभ सेक्टर्समा चाहिँ अन्तर्राष्ट्रिय कानुनको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तसर्थ हामी यिनीहरूलाई पनि गर्छौँ। अब सरसर्ती यसको रिभिजन गर्दाखेरि चाहिँ मेन भनेको हामीले बुझ्नुपर्ने एउटा सन्धि महासन्धिहरू हैन, अर्को प्रथाहरू, तेस्रो भने चाहिँ कानुनका सामान्य सिद्धान्तहरू, चौथो भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायाधिकरणका निर्णयहरू हैन, सँगसँगै चाहिँ विभिन्न ज्युरिस्टिक वर्क भनेको छ। अनि न्यायवेत्ताकालाई पनि हामीले त्यसमा स्रोतको रूपमा लिन्छौँ र चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनका निर्णय तथा उनीहरूले गरेका विभिन्न सन्धि महासन्धिहरूका भूमिकाहरूलाई पनि हामीले स्रोतको रूपमा व्याख्या गर्न सक्छौँ भनेको छ। यो सोर्सेसमा तपाईँले यति कुरालाई फोकस गर्नुभयो भने छ। केही क्वेसन्सहरू छ? हजुर सर, एउटा क्वेसन चाहिँ हजुरलाई के अरे यो हामीले पढाएको नि कन्सेन्ट थियोरी हजुरले पढाउनु भयो, अटो लिमिटेसन, यिनीहरू पोजिटिभ थियोरी अन्डरमा आउने हो कि के हो? अब यस्तो छ, यो चाहिँ अब यो जोडेर पनि हेरेको छ हैन। अब पोजिटिभिजममै यो नेचुरलिस्टमा चाहिँ त्यो फन्डामेन्टल राइट थ्योरी हो कि के थ्योरी भन्ने छ, अरू सबै पोजिटिभिजममै पर्छ त्यो। भनेपछि त्यसलाई त्यसको अन्डरमा एज अ सेपरेट थ्योरी हैन, त्यो गर्न सकिन्छ। हजुर, यो UNGA टर्म युज गर्नु भएको थियो, यो UNGA को फुल फर्म के हो? युनाइटेड नेसन्स जनरल एसेम्ब्ली, संयुक्त राष्ट्रको महासभा के UNGA। थ्याङ्क यू। अरू केही छ? अब म सब्जेक्ट्समा हैन, यो इन्टरनेसनल ल पढाउन धेरै रमाइलो हुन्छ, त्यही भएर यसलाई छुट्याउनु अलिक गाह्रो हुन्छ क्या। सब्जेक्टमा अब सब्जेक्ट अफ इन्टरनेसनल ल इज हैन, a subject of international law is an individual body or entity recognized or accepted as being capable of possessing and exercising rights and duties. An individual body or entity recognized or accepted as being capable of possessing and exercising rights and duties under international law. Subject. Sorry. लमा सब्जेक्ट्स भने चाहिँ के हो भन्दाखेरि जस्तो लले चाहिँ के गर्छ भन्दाखेरि राइट्स र ड्युटिजहरू दिने काम गर्छ हैन। दोज हु आर केपेबल अफ सस्टेनिङ दोज एन्ड राइट्स एन्ड ड्युटिज हामीले चाहिँ सब्जेक्टको रूपमा हामीले क्लासिफाई गर्ने गर्छौँ। तसर्थ चाहिँ सब्जेक्ट अफ इन्टरनेसनल ल भनेको चाहिँ के भन्दाखेरि एन इन्डिभिजुअल बडी र एन्टिटी, त्यस्तो इन्डिभिजुअल व्यक्तिहरू हुन सक्छन् अथवा त्यस्तो निकायहरू हुन सक्छन् हैन, त्यस्तो अङ्गहरू हुन सक्छन् हैन, रिकग्नाइज्ड अर एक्सेप्टेड एज बिङ क्यापेबल अफ पोजेसिङ एन्ड एक्सरसाइजिङ राइट एन्ड ड्युटी। अब यो डेफिनेसनमा धेरै जान परेन। यसमा मेन भनेको चाहिँ अब हामी जाउँ सब्जेक्ट्समै जाउँ हैन। अब ट्रेडिसनल भ्यूमा हामी स्टेट्सलाई मात्र, राज्यहरूलाई मात्र अन्तर्राष्ट्रिय कानुनको विषयहरू मान्थ्यौँ हैन। अन्तर्राष्ट्रिय कानुनको विषय भनेको चाहिँ जसले चाहिँ अन्तर्राष्ट्रिय कानुनले प्रतिपादन गरेका विभिन्न स्रोतहरूले दिने अधिकार, कर्तव्य अथवा उनीहरूले दिने अब्लिगेसन्सहरू गर्न कम्प्लाई गर्न सक्छ, त्यस्तो कुराहरूलाई हामी सब्जेक्ट्स भन्छौँ। अथवा जसका लागि कानुन निर्माण गरिएको छ, जसले कानुन फलो गर्नुपर्छ हैन, तिनीहरूलाई हामी सब्जेक्ट्सको रूपमा पढ्छौँ। ट्रेडिसनल भ्यूमा परम्परागत हिसाबमा स्टेट्सलाई मात्र हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा लिन्थ्यौँ। तर अब हामीले मैले दुईटा भ्यू हजुरहरूलाई भनेको छु, एउटा ट्रेडिसनल अप्रोच छ, अर्को मोडर्न अप्रोच छ। सब्जेक्ट्स पढ्दा यो सबै आयो। अब एउटा भनेको चाहिँ स्टेट्स, राज्य हैन,
अब यसमा डाउट नै भएन राज्यहरू मिलेर एउटा अन्तर्राष्ट्रिय समुदाय निर्माण भएको छ र राज्यहरूले अन्तर्राष्ट्रिय कानुनको एउटा प्राइमेरी युनिटको रूपमा हामीले पढ्नुपर्छ। त्यस्तै अन्तर्राष्ट्रिय सङ्गठनहरू इन्टरनेसनल इन्स्टिट्युसन्स हैन इन्टरनेसनल अर्गनाइजेसन रिजनल अर्गनाइजेसन नन गभर्नमेन्ट अर्गनाइजेसन्सहरूलाई पनि हामीले इन्टरनेसनल लको पेरिफेरी भनिन्छ। यो अन्तर्राष्ट्रिय कानुनको विकासकै चरणमा पनि के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्गठनहरूकै विकास भएको छ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय यो इन्स्टिट्युसन किन चाहिन्छ भन्दाखेरि कलेक्टिभ भोइसको लागि कलेक्टिभ मेजर्सको लागि कलेक्टिभ इनपुटको लागि इन्स्टिट्युसन्सहरू चाहिन्छ। स्टेट बिच चाहिँ सम्बन्धहरू विभिन्न पोलिटिकल इकोनोमिक हैन लिगल धेरै खालको सम्बन्ध कम्प्लेक्स जुन चाहिँ हाम्रो इन्टरनेसनल रिलेसन्स छ त्यसलाई म्यानेज गर्नलाई नै हामीले इन्टरनेसनल इन्स्टिट्युसन्सहरू जन्मिँदै गएको हो। जस्तै युनाइटेड नेसन्सको जन्म पनि एउटा के त भन्दाखेरि युद्धहरूको के गर्नु त म्यानेज गर्नलाई अथवा युद्धहरू कम गर्नलाई खास प्राइमरी हैन। अब अहिले त यसको धेरै इम्प्याक्ट्सहरू छ हैन। त्यस्तो धेरै इन्टरनेसनल इन्स्टिट्युसन छ तसर्थ हामीले इन्टरनेसनल इन्स्टिट्युसनलाई इन्टरनेसनल लको एउटा सब्जेक्ट मान्छौँ। अर्को पब्लिक कम्पनीज प्राइभेट कम्पनीज मल्टिनेसनल कम्पनीज अहिलेको हाम्रो ग्लोबल भिलेज भन्छौँ हामीले अहिले पब्लिक अहिलेको युगलाई कर्पोरेट युग भन्न पनि सकिन्छ हैन। तसर्थ पब्लिक कम्पनीज प्राइभेट कम्पनीजहरू मल्टिनेसनल कम्पनीजहरूलाई पनि हामीले सब्जेक्ट्सहरू मान्छौँ। अब इन्डिभिजुअल्सलाई पनि मान्छौँ बेलिजरेन्स इन्सर्जेन्स इटिसी हैन यो कुराहरूलाई पनि सब्जेक्टको रूपमा हामीले मान्छौँ। किन भन्दाखेरि यिनीहरूलाई किन सब्जेक्ट मान्छौँ भन्दाखेरि उनीहरूको रिकग्निसन कुराहरू अन्तर्राष्ट्रिय कानुन निर्धारण गरेको हुन्छ। भोलि उनीहरू शान्ति प्रक्रियामा ल्याउने कुरामा पनि उनीहरूलाई अन्तर्राष्ट्रिय कानुनका नियमहरू लगाएर हामीले ल्याउनु पर्ने हुन्छ हैन। तसर्थ यिनीहरूलाई सब्जेक्टको रूपमा मान्न सक्छौँ। उनीहरूले पनि जस्तो चाहिँ अब बेलिजरेन्स इन्सर्जेन्सहरू जस्तो युद्धको क्रममा उनीहरूले पनि अन्तर्राष्ट्रिय कानुन फलो गर्नुपर्छ ल अफ वारहरू फलो गर्नुपर्छ हैन भन्ने कुराहरूलाई पनि हामीले एउटा आधार मानेर यो कुरालाई पनि सब्जेक्टको रूपमा गरेका छौँ। अब स्टेट भनेको राज्यहरू हुन् हैन। अब यसमा धेरै जानु परेन। अब मेन भनेको चाहिँ यो मोन्टेभिडियो कन्भेन्सनले के भन्छ भन्दाखेरि यो स्टेट हुनलाई चाहिँ एउटा पर्मानेन्ट पपुलेसन हैन पर्मानेन्ट पपुलेसन जनसङ्ख्या हुनु पर्यो डिफाइन्ड टेरिटोरी हुनु पर्यो हैन। डिफाइन्ड टेरिटोरी भनेको चाहिँ त्यो एउटा चाहिँ सीमा भित्र चाहिँ कुनै जनसङ्ख्या रहेको एउटा सीमा हुनु पर्यो सरकार हुनु पर्यो हैन। अर्को चाहिँ क्यापेसिटी टु इन्टर इन्टु रिलेसन्स विथ अदर स्टेट्स भनेको छ हैन। तसर्थ अब स्टेट वाट इज स्टेट भन्ने कुरा तपाईँले यसमा पनि पपुलेसन भइहाल्यो टेरिटोरी भयो हैन अनि त्यसपछि गभर्नमेन्ट भयो क्यापेसिटी टु रिलेसन्स हैन। अब यसमा स्टेटलाई चाहिँ राइट एन्ड ड्युटिज अफ स्टेट्स यो अहिले मैले धेरै गरिन अब मोड्स पनि गरिन अब आयो है स्टेट्स पनि के हो। अब स्टेट्स किन इन्टरनेसनल तपाईँको लको सब्जेक्ट हो भन्दाखेरि अब स्टेट आफैमा सभरेन बडिजहरू हुन् तर पनि के हुन्छ उनीहरूको दायित्व भनेको चाहिँ उनीहरूको आफ्नो लाइफ आफै मात्र त्यो पूर्ण हुन सक्दैन। उनीहरूको चाहिँ एक अर्का बिचको सम्बन्धको कुराहरू हुन्छन् हैन। उनीहरूको एक अर्का बिचको सम्बन्धहरू गभर्न गर्ने कुरा चाहिँ प्राइमेरी युनिट नै भएको भएर स्टेटलाई हामीले चाहिँ तपाईँको प्राइमेरी भन्छौँ। अब इन्टरनेसनल अर्गनाइजेसन्स अब इन्टरनेसनल अर्गनाइजेसन चाहिँ have played a crucial role in the sphere of international personality since the 19th century. A growing number of people. In the principle, it is now well stated that international organization may indeed possess objective international legal personality, whether that will be in any particular stance. अब मेन के हो भन्दाखेरि किन इन्टरनेसनल अर्गनाइजेसनलाई गर्न के अरे हामीले इन्टरनेसनल लको सब्जेक्ट मान्यौँ भन्दाखेरि यिनीहरूसँग द क्यापेसिटी टु इन्टर इन्टु रिलेसन विथ स्टेट्स एन्ड अदर अर्गनाइजेसन एन्ड कन्ट्रिज विथ देम। एउटा कुरा भनेको चाहिँ इन्टरनेसनल अर्गनाइजेसनहरू किन बनाइयो भन्दाखेरि विभिन्न राज्यहरूसँग इन्गेज गर्नको लागि बनाइएको हो। तसर्थ चाहिँ उनीहरूसँग चाहिँ क्यापेसिटी टु इन्टर इन्टु रिलेसन्स उनीहरूसँग रिलेसन राज्यहरूसँगै सम्बन्ध बनाउने एउटा त्यो उसको लागि पनि लिगल पर्सनालिटी चाहिन्छ। तसर्थ सब्जेक्टको रूपमा हामीले दिएको एन्ड अदर अर्गनाइजेसन एन्ड कन्क्लुड ट्रिटिज विथ देम। अन्तर्राष्ट्रिय सङ्गठनहरूले विभिन्न ट्रिटिजहरू बनाउने गर्छ जस्तो चाहिँ विभिन्न स्पेसलाइज एजेन्सीहरू जस्तो आइएलओले लेबर सम्बन्धी भने मैले ह्युमन राइट्सहरू छन् भने ह्युमन राइट्स सम्बन्धी होइन। अब यो सेक्टर अनुसार उनीहरूले चाहिँ विभिन्न ट्रिटिजहरू पनि साइन गराउँछ राज्यहरूलाई समाहित गरेर विभिन्न जो चाहिँ अन्तर्राष्ट्रिय कानुनको एउटा स्रोतकै विकास गर्नुपर्ने अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरूले हेल्प गर्छ भन्ने कुरा छ। अब द स्ट्याटस इट हैज बीन गिवन अन्डर म्युनिसिपल ल सबै म्युनिसिपल ल पनि के गरेको हुन्छ त भन्दाखेरि इन्टरनेसनल अर्गनाइजेसनहरूलाई स्ट्याटस दिएको हुन्छ उनीहरूले डिप्लोमेटिक स्ट्याटस पाएको हुन्छ हैन।
अनि डिप्लोमेटिक इम्युनिटिजहरुसम्म पनि दिएको हुन्छ त्यसर्थ चाहिँ अब इन्टरनेशनल पब्लिक कम्पनीज भनेको छ अब अहिले हामीले चाहिँ के गर्छौं भन्दाखेरि कर्पोरेसन्सहरु जुन चाहिँ मल्टिनेशनल कम्पनीजहरु जुन चाहिँ विभिन्न देशहरुमा उनीहरु शाखाहरु खोलेर व्यापार गरेको छ हैन उनीहरुलाई पनि इन्टरनेशनल हामीले चाहिँ लको एउटा पार्ट मान्छ के भन्दाखेरि अहिले वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ एउटा ट्रेड फेसिलिटेसनको काम गर्छ र विभिन्न जस्तो चाहिँ विभिन्न मल्टिनेशनल कम्पनीजहरुले विभिन्न देशहरुमा फंक्सन गर्दाखेरि विभिन्न प्रब्लम्सहरु आउन सक्छन् हैन ती कुराहरुको सम्बन्ध पनि इन्टरनेशनल लको पेरिफेरीमा हुनुपर्छ भनेर पनि उनीहरुलाई हामी सब्जेक्टको रूपमा मान्छौं अब इन्डिभिजुअल्सको कन्टेक्स्टमा अलिकति थोरै बुझ्नुपर्ने कुरा किन इन्डिभिजुअल्सलाई पनि हामी इन्टरनेशनल लको उसमा राख्ने भन्दाखेरि individuals constitute only the subject matter of Indian legal regulations such as only states and possibly international law are subjects of law. Our modern practice demonstrates that individuals have become increasingly recognized as participants and subjects of international law, which has occurred primarily but not exclusively through human rights law. यो human rights law को बेसिसमा हैन अथवा ह्युमैनिटेरियन कस्टमा चाहिँ इन्डिभिजुअल्सहरुलाई हामीले अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा व्यक्तिहरुलाई पनि मान्छौं. Under international law treaties do not such create direct rights and obligations for private individuals. Although particular treaties can provide for the adoption of individual rights and obligations enforceable by international courts, where this was the intention of the contracting parties in the Danzig railway official case. Thus, individuals, as a general rule, lack standing to assert violations of international treaties in the absence of a protest by the state of nationality, unless states have agreed to confer particular rights of individuals, which will be enforceable under international law. अब यो यसलाई चाहिँ सिम्पली भन्दाखेरि चाहिँ मानव अधिकार अन्तर्राष्ट्रिय मानव अधिकार को एउटा दृष्टिकोणले हेर्दाखेरि अन्तर्राष्ट्रिय मानव अधिकार इन्स्टिट्युसन्सहरुले जहिले पनि अब के गर्छ त भन्दाखेरि एउटा इन्डिभिजुअलको उसको मानव अधिकारको संरक्षणको कुराहरुलाई पनि फोकस गरेको हुन्छ तसर्थ चाहिँ इन्टरनेशनल लको कम्पोनेन्टको रूपमा एक हिसाबले त्यसरी इन्डिभिजुअल्सलाई राखेको छ भने अर्को चाहिँ इन्डिभिजुअल्सहरुको चाहिँ एउटा क्रिमिनल रेस्पोन्सिबिलिटी जुन चाहिँ उनीहरु चाहिँ विभिन्न यो चाहिँ आतंकवादी गतिविधिहरुमा गर्न सक्छ उनीहरुलाई पनि क्रिमिनली लायबल गराउनलाई पनि जुन इन्डिभिजुअल क्रिमिनल रेस्पोन्सिबिलिटी को लागि पनि हामीले के गरेको हुन्छौं भन्दाखेरि इन्टरनेशनल लको रूपमा राखेका हुन्छौं. Those committing piracy or slave trading having long been regarded as guilty of crimes against international society bearing direct responsibility for which they have been punished by international tribunals or any states. भनेको चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय कानुनकै दृष्टिकोणमा उनीहरुले कुनै क्रिमिनल एक्टिभिटिज गर्यो भने पनिश गर्ने हिसाबले पनि जस्तो जेनोसाइडमा वार क्राइम्समा क्राइम अगेन्स्ट ह्युमनिटीमा हैन त्यस्तोमा पनि इन्डिभिजुअल्सहरुलाई पनि क्रिमिनली लायबल गराउनलाई हामी इन्डिभिजुअल्सलाई गरेका हुन्छौं. अब सब्जेक्ट्सहरु यिनै हुन् सब्जेक्ट्समा एउटा स्टेट्स अर्को अर्गनाइजेसन्सहरु हैन इन्टरनेशनल अर्गनाइजेसन्स अनि पब्लिक कम्पनीज इन्डिभिजुअल्स अर्को बेलिजरेन्स र इन्सर्जेन्सको कुराहरु पनि छ. अब यो सब्जेक्ट्स तपाईहरुले आउँदाखेरि जसमा लाग्छ यो फुल क्वेशन नै भएर आउने कुराहरु छ यसमा हैन. अब अरु केही सुन्नु पर्ने छ तपाईहरुलाई अहिलेसम्म क्वेशन्सहरु सोध्नु न किन भन्दाखेरि होइन अगाडि भन्दा नि मैले आज योभन्दा धेरै पढाउँदिन भोलि अरू सबै पढाउँछु छोटो छोटो छ भोलि हैन मैले 8 बजेपछि मेरो अर्को एउटा छ कि जुम मिटिङ छ हैन केही छ भने म 10 मिनेट जति तपाईलाई एक्सप्लेन गर्छु भनेर